ल भन त डिहाइड्रो हेलोजिनेसन भन्छ। किन डिहाइड्रो हेलोजिनेसन भनेर चाहिँ ल हेरौँ त इथाइल आयोडाइडकै एक्जाम्पल लिएर हेरौँ CH3 CH2I लाई हामीले अल्कोहोलिक KOH मा राखिदियो भने के बन्छ त हेर त CH2 डबल बोन्ड CH2 डबल बोन्ड बन्छ नि त हो कि होइन अल्कोहोलिक मा राख्यो भने एक्वस मा राख्यो भने के बन्छ त अल्कोहल बन्छ। अब हेर त योबाट यो भन्दाखेरि डिहाइड्रो भनेको छ डिहाइड्रो भनेको हाइड्रोजनको संख्या घट्यो कि घटेन यहाँ हेर त 3 + 2 5 छ भने यहाँ 2 + 2 4 छ डिहाइड्रो। हेलोजिनेसन भनेको यहाँ त एउटा हेलोजन ग्रुप छ नि त यहाँ छ त छैन भनेको मतलब के भयो त डिहाइड्रो हेलोजिनेसन पनि भन्छ है। यसलाई एक्जाममा सोध्छ डिहाइड्रो हेलोजिनेसन अफ अल्काइल हैलाइड गिव्स भनेर है के सोध्छ रे डिहाइड्रो हेलोजिनेसन अफ अल्काइल हैलाइड्स गिव्स हैन भनेर सोध्छ। के रहेछ त राइट आन्सर ल भन त के रहेछ ल ओके। अब त्यसो भए अर्को के छ त यही अल्काइल हैलाइड्सलाई नै है RX लाई इम्पोर्टेन्ट कुराहरु एकैचोटी पढ्ने। अब अल्कोहोलिक हामीले AgCN मा राख्ने है अनि KCN मा राख्ने अल्कोहोलिक के बनाउँछ ल भन्नुस् त भन्नुस् के बनाउँछ भन्नुस् त यो RX लाई अल्काइल हैलाइडलाई हामीले अल्कोहोलिक KCN मा राख्यौं र अल्कोहोलिक AgCN मा राख्यौं भने के बनाउँछौं यदि AgCN मा राख्यौं भने अथवा ल KCN बाट सुरु गरौं यदि KCN मा राख्यौं भने यसले के बनाउँछ त साइनाइड बनाइदिन्छ है। KCN मा राख्यो भने साइनाइड बनाइदिन्छ भने AgCN मा राख्यो भने के बनाइदिन्छ त आइसोसाइनाइड NC बनाइदिन्छ है आइसोसाइनाइड बनाइदिन्छ। यो एक्जाममा सोध्छ याद पनि गर्नुपर्छ अल्काइल हैलाइडको इम्पोर्टेन्ट कुराहरु यही नै हो है ठीक छ हैन अल्काइल हैलाइडको इम्पोर्टेन्ट कुराहरु यिनै हुन् ठीक छ यहाँसम्म। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं ल क्वेशन नम्बर 15 ल भन त ल यसको आन्सर हेरौं त ल कति जनाले भनेको छ बी भन्नुभएको छ ए भन्नुभएको छ है ल हेरौं है त के रहेछ कतिखेर 84 कतिखेर 83 कतिखेर 86 हैन म्याग आउट पनि भन्न नपर्ने म्याग कम इन पनि भन्न नपर्ने है जुममा जे होस् रमाइलो छ ल 15 नम्बरको है अब आज चाहिँ हामी सबै अर्ग्यानिक केमिस्ट्री सक्छौं केही पनि छैन लगभग क्वेशनहरु गरेर यही डिस्कस गरेको पुरा क्वेशनहरु मात्रै सोधेको छ। अब धेरै पढ्दै जाने हो भने त 3 महिनामा पनि अर्ग्यानिक केमिस्ट्री सकिदैन 2 दिनमा कहाँ सकिन्छ र हैन तर गिस्ट कुरा बुझ्नु पर्ने सजिलो कुराहरु जुन झुकिन्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। क्लोरोबेन्जिन एन्ड ट्रिटमेन्ट विथ सोडियम अब यो जति पनि चाहिँ यो त्यो चाहिँ बेन्जिन वाला कुरामा नेम रिएक्सनहरु छन् त्यो सबै आज सकिने है वान स्टेपमा धेरै ल्याङ गर्ने नै होइन। अब क्लोरिन एन्ड बेन्जिन क्लोरोबेन्जिन एन्ड ट्रिटमेन्ट विथ भनेको छ ल क्लोरोबेन्जिन बनाइदिने ओके है अन ट्रिटमेन्ट विथ सोडियम इन प्रेजेन्स अफ ड्राई इथर भनेको छ। सोडियम इन प्रेजेन्स अफ ड्राई इथर भनेको त अलिअलि के जस्तो रिएक्सन हो त यो सोडियम इन प्रेजेन्स अफ ड्राई इथर भनेको के जस्तो रिएक्सन हो ल भन त कस्तो जस्तो रिएक्सन हो यो अलिअलि वुड्स जस्तो रिएक्सन हो कि होइन ल हेर है त यसमा के बन्छ त भनेर हेर्दाखेरि चाहिँ हामीले के हेर्नु पर्यो त यो केसमा डाइफिनाइल भन्छ है डाइफिनाइल भन्ने प्रोसेसलाई अथवा रिएक्सनलाई के भन्छौं त हामीले फिटिङ भन्छौं। अहिले सबै क्लियर हुन्छ हेर कुन रिएक्सनलाई के भन्छ भन्ने कुरा ठ्याक्कै क्लियर हुन्छ। क्लोरोबेन्जिन एन्ड ट्रिटमेन्ट विथ सोडियम भनेर डाइफिनाइल भन्यो भने यो फिटिङ रिएक्सन हो है अहिले हेर वुड्स फिटिङ भइसकेपछि यो बल्ल बुझिन्छ। अब त्यसो भए वुड्स फिटिङ के हो त त्यसो भए वुड्स फिटिङ के हो त ल भन त वुड्स फिटिङ भनेको यही नै रिएक्सन हो है यस्तै खालको रिएक्सन हुन्छ यसमा अब रिएजेन्ट चाहिँ चेन्ज भयो त्यही सोडियम इन प्रेजेन्स अफ ड्राई इथर भयो नै तर यसमा के पनि भयो त के भयो त हेर त
हेर त मिथाइल ब्रोमिन पनि हामीले एड गर्यौं है। अब यो रियाक्सन टोलिन बनाउने रियाक्सन हो। यसरी टोलिन बनाउने रियाक्सनलाई अब यो रियाक्सनलाई हामीले के भन्ने त वुड्स फिटिङ ख्याल गर्ने है। फिटिङको केसमा के बन्छ त डाइफिनाइल बन्छ भने हैन, वुड्स फिटिङ भन्यो भने के बन्छ त टोलुइन बन्छ क्लोरोबेन्जिनबाट है। यो एक्जाममा सोधिराख्ने क्वेशन हो। ल हेर त है। अब अर्को हेर, जति पनि छ नेम रियाक्सनहरु त्यो ठ्याक्कै सकिने अनि त्यसपछि समस्या नै हुँदैन। त्यसपछि सेन्ट मेयर्स र यो ग्याटरम्यान भनेको के हो त है। सेन्ट मेयर्स र ग्याटरम्यान भनेको के हो त? अब डाइफिनाइल भन्ने त कसैलाई प्रब्लम छ र यसमा त केही प्रब्लमै छैन हैन। यो यस्तो यस्तो खालको कुराहरु त अब हामी एक्जामको नजिक आइसकेपछि यसमा त डाउट हुँदैन हामीलाई। सेन्ट मेयर्स भनेको के होला हेर त। सेन्ट मेयर्स भनेको पहिला सुरुमा यो बनाउन सिक्नु पर्यो। यसलाई के भन्छ? बेन्जिन डाइएजोनियम क्लोराइड भन्छ हैन। कसरी बन्छ त यो? हामीले यसलाई कसरी बनाउँछौं ल भन त। NaNO2 प्लस HCl को रियाक्सनलाई के भन्छ त HNO2 भन्छ है। HNO2 भन्छ। यसलाई के पनि भन्छौं त हामीले? यसलाई के पनि भन्छौं त नाइट्रस एसिड पनि भन्छौं है। नाइट्रस एसिड एड गरेर हामीले के बनाउँछौं त बेन्जिन डाइएजोनियम क्लोराइड बनाउँछौं। अब अहिले यो बनाउने कुरा चाहिँ होइन, हाम्रो कुरा योसँग होइन, यो अहिले नै आउँछ। हामीले एमाइन भन्ने टपिक पढ्नै बाँकी छ हैन। नाइट्रोजन भन्ने त्यो चाहिँ पढ्नै बाँकी छ। तर अहिलेको आजको फन्डा के हो त भने त्यसमा सेन्ट मेयर्स भनेको के हो त? सेन्ट मेयर्स र ग्याटरम्यानको डिफरेन्स हेर। सेन्ट मेयर्समा CuCl नै इन्भल्भ हुन्छ है। CuCl इन प्रेजेन्स अफ HCl भन्यो भने दिस इज सेन्ट मेयर है। सेन्ट मेयर। तर यही रियाक्सनमा सेम टु सेम रियाक्सन Cu इन प्रेजेन्स अफ HCl भन्यो भने ल हेर है, एक्जाममा सोध्छ यो है। Cu इन प्रेजेन्स अफ HCl भन्यो भने के हुन्छ त? Cu भनेको के हो त कपर है। अब हेर त यसलाई के भन्छ त ग्याटरम्यान भन्छ है। एक्जाममा सोध्छ एउटै यस्तो देखिन्छ है, केही फरकै छैन यसमा। तर हामीले बुझ्नु पर्ने छ यसमा सेन्ट मेयर्स भनेको के रहेछ त डाइएजोनियममा CuCl है। कपर क्लोराइड राखेर गर्यो भने HCl को प्रेजेन्समा त्यसलाई सेन्ट मेयर्स भन्ने। यदि कपर मात्रै राखेर गर्यो भने त्यसलाई के भन्ने त ग्याटरम्यान भन्ने है। यो कुरा सोध्छ एक्जाममा, इम्पोर्टेन्ट पनि छ है। यो कुरा चाहिँ याद गरिराख्नु पर्यो। अब अर्को क्वेशन हेर त। अहिले यो सबै कुराहरु ठ्याक्क फेरि अहिले एकैचोटि एमाइनमा पनि आउँछ। त्यही भएर सुरुमा धेरै टाइम दिएको कारण त्यही हो। अब एकैछिनपछि एमाइन पढ्दा फेरि केही गाह्रो नै हुँदैन। ओके, सबै टपिक सकिन्छ है। हेर्दै जाने सजिलो। ल डिहाइड्रोजिनेसन, अघि नै डिहाइड्रो हेलोजिनेसन भन्यो। अब डिहाइड्रोजिनेसन अब के भनेको त हेर त। डिहाइड्रोजिनेसन त्यहाँबाट हाइड्रोजन निकाल्दियौ भनेको। जस्तो हाइड्रोजिनेसन भन्छ नि, हाइड्रोजिनेसन भन्ने अहिले पढ्नुपर्छ केमिस्ट्री अफ म्यानकाइन्डमा। हाइड्रोजिनेसन भनेको के हो रे? एकचोटि रिकल गरौँ त। हाइड्रोजिनेसन भनेको ओइलमा निकलको प्रेजेन्समा हाइड्रोजन एड गर्ने, जसलाई क्याटालाइटिक रिडक्सन पनि भन्छ। निकलको प्रेजेन्समा हामीले हाइड्रोजन एड गर्नेलाई के भन्छ त? त्यसलाई के भन्छ त हाइड्रोजिनेसन भन्छ। त्यसले के गराउँछ त त्यो ओइललाई चेन्ज गरेर केमा बनाइदिन्छ त? केमा बनाउँछ त त्यसलाई भन त ल। ओइललाई चाहिँ केमा चेन्ज गर्छ त? केमा चेन्ज गर्छ? सोलिडमा चेन्ज गर्छ है। सोलिडमा चेन्ज गर्छ। तिमीहरूले वनस्पति घिउ भनेर सुनेको छौ कि छैन? डाल्डा घिउ भन्ने सुनेको छौ नि? भन्न खोजेको मतलब के त वनस्पति पनि घिउ हुन्छ? हुँदैन नि त खासमा भन्ने हो भने त। खासमा घिउ भन्ने कन्सेप्ट के भएर आएको हो त? दुधबाट घिउ बनाउँछौँ हैन। द्याट कम्स फ्रम एनिमल सोर्स। तर वनस्पति घिउ भनेर भन्छ। वनस्पति घिउ भनेको मतलब के त? वनस्पति भनेको प्लान्ट हो कि होइन? प्लान्ट भनेको मतलब के त? प्लान्टबाट तेल निस्किन्छ, जस्तो सोयाबिन निस्कियो अथवा सनफ्लावर निस्कियो। त्यसलाई हामीले हाइड्रोजिनाइज गर्यौं, हाइड्रोजन राख्यौं हैन निकलको प्रेजेन्समा भने त्यो के हुन्छ त जम्दै जान्छ है। त्यही भएर डाल्डा घिउ हालेको मिठाई भन्ने सुन्छौ नि तिमीहरूले बजारमा, त्यो जम्ने है, ठ्याक्क जम्ने। त्यो के रहेछ त? त्यो भनेको हाइड्रोजिनेसन। त्यसको डिहाइड्रोजिनेसन भनेको के हो त है? 1 अल्कोहल भनेको 1 डिग्री अल्कोहल भन्न खोजेको है। 1 अल्कोहल भनेको 1 डिग्री अल्कोहल। अब डिहाइड्रोजिनेसन अफ 1 डिग्री अल्कोहल भन्यो। पहिला सुरुमा यो कन्सेप्ट क्लियर हुने। डिहाइड्रोजिनेसन भनेको के हो त? हाइड्रोजन निकाल्दिने। 1 डिग्री अल्कोहल बनाउने ल CH3 CH2 OH, केही कुरा गाह्रो नै छैन ल, सजिलो छ। अब हेर त डिहाइड्रोजिनेसन भन्यो भनेको मतलब हाइड्रोजन निकाल्दियौ यहाँबाट, बुझ्यौ नि? हाइड्रोजन निकाल्दियौ। हाइड्रोजन निकाल्दाखेरि के बनाउन सकिन्छ त? ल हेर त CH3CHO। ल मैले हाइड्रोजन निकाल्दिए है त त्यहाँबाट। कसरी निस्क्यो त हाइड्रोजन? ल हेर त यसमा 3 + 2 5 + 1 6 वटा छ भने यसमा 3 + 1 4 वटा मात्रै हाइड्रोजन छ। के भयो त? डिहाइड्रोजिनाइज भयो है। डिहाइड्रोजिनेसन के बन्ने रहेछ त? ल हेर त 1 डिग्रीलाई गर्यो भने 1 डिग्रीलाई गर्यो भने के बन्ने रहेछ त? यसको राइट आन्सर के रहेछ हेर त? यसको राइट आन्सर के रहेछ त?
के रहेछ भन्न त एल्डिहाइड रहेछ है। त्यसो भए 2 डिग्रीलाई गर्यो भने के बन्छ त ल हेर त यो अक्सिडेसन भने जस्तै हो। मैले हिजो भनेको थिएँ नि 1 डिग्री 2 डिग्री 3 डिग्रीलाई ल हेर त 1 डिग्री 2 डिग्री 3 डिग्री अक्सिडाइजन गर्यो भने के बन्छ ल हेर त भन त 1 डिग्रीलाई गर्यो भने एल्डिहाइड बन्छ, 2 डिग्रीलाई गर्यो भने किटोन बन्छ अक्सिडाइजको केसमा है। अनि 3 डिग्रीलाई गर्यो भने किटोनै बन्छ अक्सिडाइजको केसमा। तर यो डिहाइड्रोजिनेसनको केस हो। डिहाइड्रोजिनेसनमा 3 डिग्रीलाई गर्दाखेरि यहाँ किटोन बन्दैन, यहाँ के बन्छ त हेर त यहाँ के बन्छ, यहाँ के बन्छ त अल्किन बन्छ है, अल्किन। ठीक छ हैन। अल्किनको अर्को नाम के पनि हो मैले भनेको थिएँ नि अल्किन नभनेर एक्जाममा ओलिफिन्स भनेर शब्द पनि युज गरिदिन सक्छ है। ओलिफिन्स भन्ने वर्ड पनि इन्ट्रोड्युस गरिदिन सक्छ। हामीले मजाले बुझ्नु पर्यो त्यो भनेकै अल्किन हो भनेर। ठीक छ हैन, ठीक छ नि ल। अब अर्को क्वेशन, अब एकचोटि एक्जाममा सोधेको छ ल हेर त यो 1 डिग्री अल्कोहललाई K2Cr2O7 प्लस भनेर सोधेको छ। यस्तो गर्यो भने के बन्छ प्रडक्ट भनेर सोध्यो 1 डिग्री अल्कोहललाई। ल अल्कोहल 1 डिग्री अल्कोहललाई K2Cr2O7 एसिडिफाइड है, एसिडिफाइड भनेर सोध्यो भने के बन्छ त यो केसमा? यो भनेको के हो त अक्सिडाइजिङ एजेन्ट हो कि होइन, अक्सिडाइजिङ एजेन्ट हो कि होइन भन त, अक्सिडाइजिङ एजेन्ट हो नि त। त्यो भएपछि के भन्नु पर्यो त 1 डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने के बन्ने रहेछ अगेन है, 1 डिग्री अल्कोहललाई अक्सिडाइज गर्यो भने के बन्छ एल्डिहाइड बन्छ। ठीक छ हैन, ठीक छ यहाँसम्म क्लियर छ? ओके ल अब यसको एन्सर के हुन्छ? के भनेर रहेछन् ल हेरौँ त एन्सर। ल यसको एन्सर के हुन्छ ल? सरी खै ल हेरौँ है त। अब पहिला सुरुमा ग्लिसरल भनेको के हो बुझ्नु पर्यो। ग्लिसरल भनेको के हो त ट्राइहाइड्रिक अल्कोहल हो है, ट्राइहाइड्रिक अल्कोहल हो। डाइहाइड्रिक अल्कोहलको बारेमा हामीले कतै न कतै हिजो कुरा गरेको छौँ। डाइहाइड्रिक अल्कोहलको बारेमा कहाँ कुरा गरेको छौँ ल हेरौँ त। डाइहाइड्रिक अल्कोहलको बारेमा CH2OH CH2OH यो डाइहाइड्रिक अल्कोहलको बारेमा हामीले कुरा गरेको छौँ। यसलाई के भन्छ त ग्लाइकोल भन्छ, इथाइलिन ग्लाइकोल है, यसलाई इथाइलिन ग्लाइकोल भन्छ। यो ग्लाइकोलको बारेमा हामीले कहाँ डिस्कस गरेको छौँ त हिजो, इथिनलाई बियर्स रिएजेन्टमा राख्यो भने के बन्छ भनेर यो कुरा पढेको थियौँ है। त्यसलाई डाइहाइड्रिक अल्कोहल हो भने अब अहिले पढ्न गएको हामीले के पढिरहेको छौँ ट्राइहाइड्रिक भनेको मतलब यो त ट्राइहाइड्रिक भनेको के त अब ट्राइहाइड्रिक तीनटा हुनु पर्यो है, तीनटा हैन कार्बन तीनटा, त्यसपछि त्यसमा के हुनु पर्यो त OH ग्रुप पनि तीनटा हुनु पर्यो। ल ब्यालेन्स गर्दै जाउँ हेर त CH एउटा यता भयो एउटा यता भयो एउटा भनेपछि CH2 चाहियो CHOH CH2OH। ल पहिला सुरुमा कन्सेप्ट क्लियर हुने प्राइमेरी र सेकेन्डरी भनेको मतलब के त जोसँग फङ्सनल ग्रुप एट्याच छ, जोसँग फङ्सनल ग्रुप एट्याच छ त्यो अर्को एउटा कार्बनसँग मात्रै एट्याच छ भने डाइरेक्ट है, त्यो एउटा कार्बनसँग मात्रै डाइरेक्टली एट्याच छ। ल हेरौँ न यो कन्सेप्ट यो फङ्सनल ग्रुप हो कि होइन, यो कार्बनलाई हेर्ने भने हो नि त यो फङ्सनल ग्रुप हो। फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बन कुन हो यो हो। फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बन कतिवटा कार्बनसँग एट्याच छ डाइरेक्टली, कतिवटा कार्बनसँग एट्याच छ डाइरेक्टली। ल हेर त कतिवटा कार्बनसँग एट्याच छ डाइरेक्टली एउटा मात्रै, एउटा मात्रै भन्ने बित्तिकै यसलाई के भन्नु पर्यो त दिस इज प्राइमेरी, यो प्राइमेरी हो। अब अर्को प्राइमेरी हेरौँ त, अर्को यसको केसमा हेरौँ फङ्सनल ग्रुप, फङ्सनल ग्रुप एट्याच भएको कार्बन, फङ्सनल ग्रुप एट्याच भएको कार्बन हो कि होइन हो। त्यो कार्बन चाहिँ कोसँग एट्याच छ त
अर्को कार्बनसँग एउटा मात्रै कार्बनसँग डाइरेक्टली कन्ट्याक्टमा छ नि त, यसलाई पनि के भन्नु पर्यो त? त्यसो भइसकेपछि यसलाई पनि के भन्नु पर्यो त? हामीले प्राइमेरी नै भन्नु पर्यो। अब यो बीचको कार्बन हेरौँ त, यो बीचको कार्बनको वरिपरि हेर त, यो फङ्सनल ग्रुप हो, दिस इज फङ्सनल ग्रुप है, दिस इज फङ्सनल ग्रुप एट्याच भएको कार्बन है, फङ्सनल ग्रुप एट्याच भएको कार्बनसँग दुईटा कार्बन एट्याच छ। ल हेर त, कतिवटा कार्बन एट्याच छ त? दुईटा, एउटा यो कार्बन अनि एउटा यो कार्बन, दुईटा कार्बन एट्याच छ नि त त्यो रातोको बीचमा। हेर त, भनेको मतलब के त? फङ्सनल ग्रुप एट्याच भएको कार्बनसँग दुईटा कार्बन कन्ट्याक्टमा आयो भने त्यसलाई के भने त? 2 डिग्री भन्ने। भनेको मतलब के त? यसमा दुईटा प्राइमेरी रहेछ, एउटा सेकेन्डरी रहेछ भनेपछि कुन राइट एन्सर होला भन त? के रहेछ यसको राइट एन्सर? के रहेछ त? ल हेर त, यसको के रहेछ त? 2 प्राइमेरी एन्ड 1 सेकेन्डरी। तर यति मात्रै पढेर हाम्रो यो ग्लिसरल भन्ने टपिक चाहिँ सकिँदैन। यति मात्रै पढेर हामीले सक्यो भने एक्जाममा आउने क्वेसन छुट्न पनि सक्छ। त्यो भइसकेपछि हामीले कसरी पढ्छौँ त? यसलाई कसरी पढ्छौँ त? ल हेर, यो ग्लिसरललाई अक्जालिक एसिडसँग राखिदिने है, कति डिग्री सेल्सियससम्म राखिदिने त भनेर सोध्यो भने 110 सम्म राखिदिने। तर सोध्दैन खासै, टेम्परेचर डिपेन्डेन्ट कुरा आयो भने म तपाईहरुलाई भनिहाल्छु है। ग्लिसरल कसरी सोध्न सक्छु बरु? ग्लिसरल इन प्रेजेन्स अफ अक्जालिक एसिड इन 110 डिग्री सेल्सियस भन्छ। टेम्परेचर डिपेन्डेन्ट क्वेसन चाहिँ होइन यिनीहरु है। अब हेर त, यसमा के भन्छ भनेर सोध्यो भने यो एकदम इम्पोर्टेन्ट हो, यो फर्मिक एसिडको ल्याब प्रिपरेसन हो। यो कुरा चाहिँ बिर्सिनु भएन है। HCOOH है, HCOOH सरी HCOH है। के रहेछ त? यो फर्मिक एसिडको ल्याब प्रिपरेसन भनेर सोध्यो भने के रहेछ त? ग्लिसरलमा अक्जालिक एसिड राखिदिने, 110 डिग्री सेल्सियससम्म बोइल गरिदिने भने के बन्छ त? फर्मिक एसिड बन्छ। यो एक्जाममा सोध्छ, ल्याब प्रिपरेसन भनेर सोध्छ अथवा के बन्छ भनेर सोध्न सक्छ। बोथ वे के हो त? फर्मिक एसिड नै हो है। जे भने पनि पुरा फर्मिक एसिडकै बारेमा गरेको। यहाँसम्म क्लियर छ? ल, अब फर्मिक एसिड भनिसकेपछि फर्मिक एसिडको पनि अलिअलि कुरा बुझ्दै जाँदा के जान्छ र हैन? ल, फर्मिक एसिडको बारेमा बुझ्दै जाँदा के जान्छ हेर त? यो भनेको कस्तो खालको छ हेर त? HCOOH हेर त, यसले एल्डिहाइड प्रोपर्टी पनि देखाएको छ, यसले एसिडको प्रोपर्टी पनि देखाएको छ। यस अर नो? हेर त, CHO भनेको के हो त? एल्डिहाइड प्रोपर्टी हो भने यो COOH है, यो COOH भनेको के हो त? हेर त, यो के हो त? एसिडको प्रोपर्टी हो। यसले दुईटै देखाइरहेको छ है। अब हेर त, यो हामीले यो HCOH लाई त्यही कुरा गरिरहेको छौं नि त, त्यही भएर अलिकति पढ्यो भने एउटा क्वेशन एक्स्ट्रा पढियो हैन एक्जाममा आउने हो। HCOH लाई कङ्क्यास्ट्रोसोफरमा राख्यो भने के बन्छ भनेर सोधेको छ के एकचोटी हिट गर्यो भने। ल भन त, कसैले भन्न सक्छौ? ल भन त, HCOH लाई कङ्कमा राख्यो भने, कङ्क्यास्ट्रोसोफरमा राख्यो भने के बन्ने रहेछ? ल भन त, के भन्ने रहेछ? ल हेर, कङ्क्यास्ट्रोसोफोर भनेको के हो त? कङ्क्यास्ट्रोसोफोर भनेको डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेटिङ एजेन्ट भनेको के त? स्ट्रङ्गेस्ट डिहाइड्रेटिङ एजेन्ट पनि भन्छ हामीले पढ्ने मध्येमा है। स्ट्रङ्गेस्ट भनेको मतलब संसारकै सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ होइन। अब हेर त, डिहाइड्रेटिङ एजेन्ट नामले आफै भनेको छ डिहाइड्रेटिङ, पानी निकाल्दिनु पर्यो, सिम्पल कुरा छ, पानी निकाल्दिनु पर्यो। अर्को एउटा डिहाइड्रेटिङ एजेन्ट भनेको P2O5 पनि छ। P2O5 को बारेमा अहिले हामीले पढ्छौं भने यो दुईटा जेनरली हामीले अहिले क्लासमा पढ्नुपर्ने 11 12 को केमिस्ट्रीमा दुईटा डिहाइड्रेटिङ एजेन्ट यिनै नै हुन्। अब यस्तो केसमा डिहाइड्रेटिङ कङ्क्यास्ट्रोसोफर राखेको छ भनेपछि धेरै दिमाग नलागिकन पानी निकाल्दिने हो यहाँबाट। ल हेर त, H2O निकाल्दिने हो। बाँकी के रह्यो? ल हेर त, बाँकी के रह्यो त? कार्बन मोनोक्साइड रह्यो। यो एक्जाममा सोधेको छ है, यो एक्जाममा सोधेको छ। के भनेर सोध्छ त? ल हेर त, फर्मिक एसिडलाई कङ्क्यास्ट्रोसोफरमा राख्यो भने के बन्छ भनेर सोध्छ है। के बन्ने रहेछ? ल हेर त, के बन्ने रहेछ त? ल है, यो कुरा क्लियर भयो। अब विल गो फर द नेक्स्ट क्वेसन। ओके, ल यो क्वेसन, ल यो क्वेसन कति जनाले भन्न सक्छ है त? ल तपाईहरुलाई म ठ्याक्कै 40 सेकेन्डको टाइम दिन्छु है। यो एकदमै सजिलो क्वेसन हो, यो सजिलो क्वेसन हो एकदमै है। त्यही भएर
ल कन्सेप्टको कुरामा मैले हिजो पनि भनेको थिएँ है, लगभग हिजो एकदमै धेरै टाइम लाग्यो, कारण किनभने हामीले धेरै कन्सेप्टहरू एकैचोटि डिस्कस गरेको थियौँ जुन आज इम्प्लिमेन्ट हुन्छ। ल हेर, अल्कोहलको दुईटा क्यारेक्टर छ, मैले हिजै भनेको थिएँ, त्यो एसिडिक पनि हुनसक्छ, त्यो बेसिक पनि हुनसक्छ। एसिडिक भनेर सोध्यो भने चाहिँ के हो त, त्यसको अर्डर 1 2 3, अल्कोहलको एसिडिक अर्डर निकाल भन्यो भने के हो त 1 2 3, बेसिक अर्डर निकाल भन्यो भने के हो त 3 2 1 हो। त्यही भएर लुकास रिएजेन्टको अर्डर के भएको हो त, लुकास रिएजेन्टको अर्डर के भएको त 3 2 1 भएको हो है। प्रिसिपिटेसन, अर्डर अफ प्रिसिपिटेसन इन लुकास रिएजेन्ट भनेर सोध्यो भने किन 3 2 1 भएको हो त, त्यसमा बेसिक नेचर देखाएको छ। अब अहिले हामीले डिस्कस गरिरहेको के को बारेमा हो त, के को बारेमा छ त हेर त, अब हामीले एसिडिकको बारेमा सुरु गर्दै छौँ है। कसरी ल हेर, हामीले 8 मा पढ्दाखेरि कि 9 मा पढ्दाखेरि सरले सायद ल्याबमा तिमीहरूलाई हाइड्रोजनको ल्याब प्रिपरेसन भनेर पढाउनु भयो कि भएन, जिङ्क हाल्नुहुन्थ्यो है। यसरी हेर त, एउटा भेसलमा म तिमीहरूलाई रिमुभल गर्दै यसरी चाहिँ जिङ्क मेटल हाल्थ्यौँ है, अनि यहाँबाट कम क्यास्टोफोर हालिदिन्थ्यौँ हामीले, त्यसपछि यताबाट गएर कलेक्ट गर्थ्यौँ होइन, अनि त्यसलाई के भन्थ्यो त हामीले हाइड्रोजन ग्यास बन्यो भनेर भन्थ्यौँ होइन, त्यहाँ हाइड्रोजन ग्यास बन्यो भनेर भन्थ्यौँ। भन्न खोजेको मतलब के त भने हामीलाई 8 9 देखि नै त्यो कन्सेप्ट के सिकाएको थियो भने यदि कुनै हैन मेटलले हाइड्रोजन ग्यास बनाउँछ भने त्यहाँ अर्को कुन छ त एसिड छ भनेर चाहिँ सोधेको छ है, एसिड छ भनेर हामीले पढेको पनि छौँ। अब यही क्वेसन यहाँ पनि आयो। ल हेर, फरक तरिका मात्रै हो, कुरा त उही हो नि, त्यसले भनेको के हो त। ल हेर, त्यसले के भन्छ भने अ मेटल रिएक्ट्स विथ अल्कोहल गिव्स हाइड्रोजन, मेटलले अल्कोहलसँग हाइड्रोजन दियो भनेको मतलब अल्कोहल के हो त, यहाँ अल्कोहल के हो, यहाँ एसिडिक हो। सिम्पल कुरा, यो रिएक्सन पढेको होइन र, लेट मी रिमाइन्ड अगेन यु है। H2SO4 Zn plus H2SO4 gives ZnSO4 plus H2 भनेको के हो नि त, किन H2 दियो त, किन H2 दियो त मेटलले भने यहाँ एसिड थियो। अब यहाँ पनि के दियो त, हाइड्रोजन दियो भनिसकेपछि त्यो अल्कोहल के हो त, एसिड हो। सिम्पल है, केही कुरा गाह्रो छैन है, गाह्रो छैन। ल ठिक छ हैन, यो कुरा बुझ्यौ नि। ल हेर त, ठिक छ हैन। ल यो भनिराख्दाखेरि तिमीहरूलाई अल्कोहलको अर्डर याद गर्नुपर्ने दुईटा तीनटा कुरा छ। मैले फेरि पनि भने एसिडिक अर्डर बेसिक अर्डर, एउटा चाहिँ स्टेरिफिकेसन भन्ने। स्टेरिफिकेसन भन्ने के हो अहिले पढ्नुपर्छ, पढ्न चाहिँ तर हेरौँ है। स्टेरिफिकेसन भनेको CH3COOH प्लस अल्कोहल CH3CH2OH, यसलाई स्टेरिफिकेसन भन्दिने है। अब हेर ल यो रिएक्सनलाई, ओके। ल हेर त, एसिड र अल्कोहलको रिएक्सनबाट के भन्छ त, स्टर भन्छ, हामीलाई थाहा छ। तर यसमा के सोध्छ भने इज अफ स्टेरिफिकेसन भनेर सोध्छ, अथवा अर्डर के हुन्छ स्टेरिफिकेसनको अल्कोहलको भनेर सोध्छ, भन्न सकिन्छ। ल भन त, एकचोटि गेस गर त। ल यो केसमा के हुन्छ त भने, यो केसमा के हुन्छ त भने, यो केसमा पनि पानी निस्किन्छ। जब जब केमिस्ट्रीमा अर्ग्यानिक केमिस्ट्रीमा गाह्रो हुन्छ के निस्किन्छ त, पानी निस्किन्छ हैन, हो कि होइन है, दाँतबाट पानी निस्क्यो भन्छ नि। ल हेर, अब यो यहाँ गाह्रो भयो नि त अब हामीलाई हैन, अब पानी निकाल्दै सकिन्छ। ल पानी निकाल्दिने कसरी निकाल्ने त पानी, यहाँबाट OH आउन सक्छ, यहाँबाट OH पनि आउन सक्छ। तर यहाँ चाहिँ कन्सेप्ट छ के छ त भने, स्टेरिफिकेसन गर्दाखेरि अल्कोहलले चाहिँ एसिडिक रोल देखाउँछ भन्छ। एसिडिक रोल भनेको मतलब के त, जसले H+ दिन्छ त्यसलाई एसिड भन्ने हो कि होइन, एकदम सिम्पल कन्सेप्ट। हेर न, प्रोटोन डोनरको कन्सेप्टले के भन्छ त हामीलाई, जसले H+ दियो त्यसलाई के भन्ने त, एसिड भन्ने। अब अल्कोहलले के भनेको त, म H+ दिन्छु मलाई एसिड भनौ भनेछ। ल हेरौँ, यसले H+ दियो, अब यसले H+ दियो यहाँबाट है, अनि यताबाट के आउनु पर्यो त, पानी बन्नलाई OH आउनु पर्यो। बाँकी रहेको जोड दियो, स्टर भनेको त्यही होइन र, CH3COO। अब यसलाई चाहिँ C2H5 भन्न पाइयो कम्बाइन गरेर, यसलाई चाहिँ। ल हेर, यही हो नि त स्टर होइन। अब एक्जाममा के सोध्छ भने इज अफ स्टेरिफिकेसन भनेर सोध्छ। इज अफ स्टेरिफिकेसन भनेको मतलब के त, स्टेरिफिकेसन गर्दा अल्कोहलले कस्तो क्यारेक्टर देखायो ल भन त, अल्कोहलले कस्तो क्यारेक्टर देखायो त स्टेरिफिकेसनमा, एसिड क्यारेक्टर देखायो। एसिड क्यारेक्टर देखायो भन्ने बित्तिकै इज अफ स्टेरिफिकेसनको अर्डर कुन हो त, एकदमै सजिलो है, केही कुरा गाह्रो छैन है, सजिलो तरिकाले पढ्यो भने सजिलो छ। अब हेर, यो स्टेरिफिकेसन भन्ने बित्तिकै स्टेरिफिकेसनको दुईटा कुरा मैले भनिनँ भने मलाई पाप लाग्छ है, एक्जाममा सोध्छ त्यो कुरा। ल हेर के हो भन्ने कुरा, एउटा कुरा के त भने एक्जाममा सोध्छ पानी बन्छ स्टेरिफिकेसनमा बन्यो नि त, यहाँ +H2O त आयो नि, +H2O आयो नि त। एक्जाममा एकचोटि सोधेको छ यो पानीको सोर्स अल्कोहल हो कि एसिड हो भनेर। ल कहिले भन्न सक्छ,
यो पानीको सोर्स अल्कोहलबाट हो कि अल्कोहलमा यो पानीमा जुन चाहिँ O छ नि, O छ नि, यो यसको सोर्स अल्कोहल हो कि एसिड हो? एसिड हो है। हेर किन त OH त यहाँबाट आएको छ नि त, OH यहाँबाट आएको छ है। लेट मी रिमाइन्ड यु अगेन, यहाँबाट OH आएको छ अनि यहाँबाट याच आएको छ भनेको मतलब के त, याचको सोर्स चाहिँ जुनै पनि हुन सक्यो, तर अक्सिजनको सोर्स, यो अक्सिजन कम्स फ्रम एसिड है। यो एक्जाममा एउटा क्वेशन सोधेको छ, ठीक छ, एउटा क्वेशन सोधेको छ है। अनि अर्को क्वेशन के सोध्छ भने त रिभर्स अफ स्टेरिफिकेसन इज भनेर सोध्छ। कसैलाई थाहा छ स्टेरिफिकेसनको रिभर्स प्रोसेसलाई के भन्छ? मैले क्लासमा त भनेको थिएँ, कोही बाहिरको विद्यार्थी हुनुहुन्छ भने सुनिराख्नुहोस् फेरि है। स्टेरिफिकेसनको रिभर्स प्रोसेसलाई के भन्छ? हेर एकदम सिम्पल कुरा, स्टेरिफिकेसनमा के भएको थियो? C2 या हैन के बनाएको थियो त अघि नै हेर त ल, CH3COO C2H5 भनेको थियो हैन, प्लस H2O भनेको थियो। अब यसको रिभर्स प्रोसेस फेरि यता जानलाई के गर्नु पर्यो त? यो पानी यहाँ एड गर्नु पर्यो कि परेन? फेरि यो पानी यहाँ एड गर्नु पर्यो कि परेन? पर्यो। पानी एड गर्ने प्रोसेसलाई के भन्छ? हाइड्रोलाइसिस है। हाइड्रोलाइसिस एक्जाममा सोधेको छ, द रिभर्स अफ स्टेरिफिकेसन इज कल्ड भनेर सोध्यो भने गुटुङ त्यहाँ विल निड टु सर्च फर द हाइड्रोलाइसिस अप्सन है। हाइड्रोलाइसिस खोज्दै टिक लगाइदिने, सकियो है, ठीक छ हैन। यो क्वेशन एक्जाममा सोध्छ है, सोध्छ, याद गर्नु पर्यो है। के छ त पानी निस्केको छ भनेपछि रिभर्स गर भनेको मतलब त्यही हाल्नु पर्यो नि त, हो कि भएन? अनि पानी हाल्ने प्रोसेसलाई के भन्छ? हाइड्रोलाइसिस। कहिले कहिले यस्तो क्वेशन पनि नजानेर हामी एक्जामबाट नजानिकन ए बिग्रियो भनेर निस्केको हुन्छौँ। क्वेशन एकदमै सजिलो हुन्छ है, गाह्रो आउँदैन, ठीक छ होइन? र हेर त अब अर्को क्वेशन है, अर्को क्वेशन ल। क्वेशन नम्बर 19 को एन्सर भनौँ त सबैले। क्वेशन नम्बर 19 को एन्सर भनौँ त ल। एकजनाले स्यापोनिफिकेसन भनेछ अघि नैको एन्सर, अहिले आउँछ स्यापोनिफिकेसन भन्ने के हो न त्यो। क्लासमा भएको एन्सर नजाने भने उपाय दिन्थे एकैछिन हैन। अब यहाँ त बनाउनु मिलेन। ल भन त के हुन्छ यसको एन्सर? ल फिनोलमा एक्सेस Br2 भन्यो भने, एक्सेस ब्रोमिन भन्यो भने के भन्छ त? 2,4,6 ट्राइनाइट्रोफिनोल भन्छ। 2,4,6 ट्राइनाइट्रोफिनोल भन्छ है। के भन्छ त? 2,4,6 ट्राइनाइट्रोफिनोल भन्छ यदि एक्सेस भन्यो भने है। तर यदि एक्सेस भनेन के भन्यो त? के भन्यो त यसमा? हेर त Br2 हैन इन CCl4 एन्ड लो टेम्परेचर। यो क्वेशन एक्जाममा सोधेको छ ल। सेम क्वेशन, फिनोल रिएक्ट्स विथ ब्रोमिन इन CCl4 एट लो टेम्परेचर भनेर सोध्यो। अब यो क्वेशन सोध्यो भने यसमा के हुन्छ त एन्सर? एन्सर के भन्छ त? ल हेर त के हुन्छ त एन्सर? अर्थो एन्ड प्यारा ब्रोमोफिनोल। किन त? फिनोल भनेको अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो हैन। ल है यो क्वेशन सोध्छ, ठ्याक्कै याद गर्ने। एक्सेस भन्यो भने के गर्ने, त्यो भयो भने के गर्ने भनेर। अब यस्तो 2,4,6 वाला कन्सेप्ट हेर एक्चुअली 2,4,6 वाला 2,4,6 वाला दुई तीनटा कुरा पढ्नुपर्छ हामीले। एउटा एकदम इम्पोर्टेन्ट भनेको 2,4,6 के हुन्छ त? ट्राइनाइट्रोफिनोल है। यसलाई के भन्छ त? 2,4,6 ट्राइनाइट्रोफिनोलको कमन नेम के होला भन? कसले भन्न सक्छ? एक नम्बर यो भयो भनेपछि 2 नम्बरमा हाल्दियो, 4 नम्बर यो भयो हैन, 5 यो भयो भनेपछि 6 यो भयो। यसको कमन नाम के हो? हेर त यसको कमन नाम के हो त? पिक्रिक एसिड हो। पिक्रिक एसिड हो है, पिक्रिक एसिड हो। एक्जाममा अर्को क्वेशन पनि सोधेको छ एक्चुअली, व्हिच वान अफ द फलोइङ एसिड डज नट ह्याभ COH ग्रुप। ल हेर त एसिड त भन्ने, तर कार्बोक्सिलिक एसिड हुनको लागि त COH ग्रुप चाहिन्छ नि त, अथवा एसिड हुनको लागि त COH ग्रुप हुन्छ। अर्ग्यानिक पढिरहेको छ भनेपछि अर्ग्यानिकमा, तर यो एसिड यस्तो मात्रै एउटा एसिड हो जसमा के छ त? हामीले पढ्नुपर्ने मध्येमा COH ग्रुप नभए पनि यो एसिड हो है, पिक्रिक एसिड। एक्जाममा सोध्छ व्हिच वान अफ द फलोइङ
है एसिड डज नट ह्याभ कार्बोक्सिलिक ग्रुप भनेर सोध्छ अप्सनमा एसिटिक एसिड दिन सक्छ ल्याक्टिक एसिड दिन सक्छ हैन अर्को कुनै एउटा एसिड दिन सक्छ त्यसपछि हैन पिक्रिक एसिड भन्न सक्छ ल हेर त के रहेछ त पिक्रिक एसिडमा COH ग्रुप हुँदैन पिक्रिक एसिड भनेको के हो त 2,4,6 ट्राइनाइट्रोफिनोल हो है यो चाहिँ याद गरिराख्ने के भनेको छ ए हैन यो केसमा त ट्राइब्रोमो नै भन्यो नि यो केसमा त ट्राइब्रोमो नै भन्यो अर्कोको केसमा पनि ट्राइनाइट्रो भनेको र मैले यदि यहाँ नोट राख्यो भने त्यो पिक्रिक एसिड बनाउने कुराको डिस्कस गरेको है अब हेर त तिमीलाई लिभर्सम्यान नाइट्रोसो टेस्ट भन्ने थाहा छ अहिले लास्टमा सोध्छु है म अहिले भनिराख्छु छु हेर लिभर्सम्यान हैन लिभरम्यान नाइट्रोसो टेस्ट चाहिँ के को टेस्ट हो अहिले भन्नुपर्छ है मलाई मैले हिजो पनि भनेको थिएँ सायद टेस्टहरुमा सबै लेखाउँदाखेरि यदि भनेको थिएन भने त्यो चाहिँ अहिले म एकचोटि चाहिँ सोध्छु तिमीहरुलाई ल यसको एन्सर के हुन्छ होला भन त स्यालोल इज प्रिपेयर्ड बाइ है स्यालोल इज प्रिपेयर्ड बाइ ल भन त यसको एन्सर के हुन्छ स्यालोल भनेको के हो स्यालोलको काम के हो थाहा छ ल हेर सुरुमा स्यालोलको कमन नाम हेर है हामीले पढ्नुपर्ने यस्तो स्यालोल जस्तो कुराहरुमा फिनोलमा तीनटा चारवटा कुरा छ म तिमीहरुलाई ठ्याक्क भन्दैछु त्यसपछि कुराहरु एउटा छ फिनाइल सेलिसाइलेट है अर्को छ मिथाइल सेलिसाइलेट है हेर त फिनाइल सेलिसाइलेट भनेको स्यालोल हो है अब के कसरी बनिरहेछ त हेर त सेलिसाइलेट फिनाइल सेलिसाइलेट नामले आफै भनेको छ नि त फिनाइल सेलिसाइलेट भनेको के हो त हेर त सेलिसाइलिक एसिड प्लस फिनोल हेर त है सेलिसाइलिक एसिड प्लस फिनोल है सेलिसाइलिक एसिड एन्ड फिनोल मिलेर के बन्छ त स्यालोल बन्छ स्यालोलको काम के हो हेर त स्यालोलको काम के हो हेर त इन्टेस्टिनल एन्टिसेप्टिक है इन्टेस्टिनल एन्टिसेप्टिक भनेको मतलब के त ल है यसमा फिनाइल सेलिसाइलेट भनेको के रहेछ त फिनाइल सेलिसाइलेट भनेको के हो त फिनाइल सेलिसाइलेट भनेको स्यालोल हो कसरी बन्छ त सेलिसाइलिक एसिड भनेको मैले फेरि पनि रिमाइन्ड गराइन्छु तिमीहरुलाई सेलिसाइलिक एसिड भन्ने मैले हिजो तिमीहरुलाई अलिकति डिस्कस गरेको थिएँ कहाँ गरेको थिएँ त भने रेमन्ड डायमन्ड रिएक्सन जस्तै रेमन्ड डायमन्ड रिएक्सन भनेको के हो त फिनोलमा क्लोरोफर्म KOH को प्रेजेन्समा राखियो भने त्यसले के बनाउँछ त सेलिसाइल्डिहाइड बनाउँछ तर त्यो क्लोरोफर्म नराखेर CCl4 राखियो भने पाइरिन राखियो भने त्यहाँ के बनाउँछ भनेको थिएँ मैले सेलिसाइलिक एसिड है हो त्यो सेलिसाइलिक एसिडलाई फिनोलमा राखियो भने के बनाउँछ त फिनोल सेलिसाइलेट बनाउँछ है यो एक्जाममा सोध्छ स्यालोलको काम के हो भनेर सोध्छ इन्टेस्टिनल एन्टिसेप्टिक है इन्टेस्टिनल एन्टिसेप्टिक भनेको के त पेटमा घाउहरु भयो भने हैन डिटोल खाएर हुन्छ त हुँदैन त्यस्तो केसमा के दिनु पर्यो त हैन स्यालोल दिनु पर्यो है इन्टेस्टिनल एन्टिसेप्टिक दिनु पर्यो त्यसपछि अर्को बी नम्बरको आन्सर है बी नम्बरको हेर्दा के हो सेलिसाइलिक एसिड प्लस मिथाइल अल्कोहलले के दिन्छ त ल यसले के दिन्छ त मिथाइल सेलिसाइलेट दिन्छ है
मिथाइल सेलिसाइलेटको अर्को कमन नाम के हो त? यसको अर्को कमन नाम के हो त? ओइल अफ विन्टर ग्रीन पनि भन्छ यसलाई है, विन्टर ग्रीन पनि भन्छ है, ठीक छ हैन? हेर ओइल अफ विन्टर ग्रीन पनि भन्छ। यसको काम के हो त भने आयोडेक्स बनाउनलाई, यो चिफ कन्स्टिट्युएन्ट अफ आयोडेक्स भनेर सोधेको छ। व्हिच वान अफ द फलोइङ इज चिफ कन्स्टिट्युएन्ट अफ आयोडेक्स भनेर सोध्यो भने ओइल अफ विन्टर ग्रीन अथवा वी निड टु सर्च फर द मिथाइल सेलिसाइलेट हो। त्यो मिथाइल सेलिसाइलेट कसरी बनेको थियो त? सैलिसाइलिक एसिड प्लस मिथाइल अल्कोहल भएर यो कुरा बनेको थियो है। अब यो ओइल आउने बित्तिकै ओइल वाला जति पनि हामीलाई चाहिने ओइल वाला कन्सेप्ट सबै क्लियर गर्नु पर्यो। हेर त ओइल वाला कन्सेप्टमा के छ ओइलहरु? ओइल अफ पेट्रोल भन्यो भने के हो? ओइल अफ विन्टर ग्रीन भनेको के रहेछ ल हेर त? ओइल अफ विन्टर ग्रीन भनेको के रहेछ त? ओइल अफ विन्टर ग्रीन भनेको के रहेछ? ओइल अफ विन्टर ग्रीन भनेको मिथाइल सेलिसाइलेट अथवा आयोडेक्सको कन्स्टिट्युएन्ट रहेछ भने ओइल अफ पेट्रोल भन्यो भने के हो त? H2SO4 है। ओइल अफ पेट्रोल भन्यो भने के हो त? H2SO4 हो है। अब अर्को हेर त ओइल अफ मिर्बेन अथवा के भन्छ त? ओइल अफ मिर्बेन भनेको के होला हेर त? मिर्बेन है। ओइल अफ मिर्बेन भन्यो भने MIRBA यानी मिर्बेन भन्यो भने अथवा ओइल अफ आर्टिफिशियल आल्मोन्ड भन्यो, आर्टिफिशियल आल्मोन्ड एउटै भयो कुरा, आर्टिफिशियल आल्मोन्ड भन्यो भने ओइल अफ मिर्बेन भने पनि ओइल अफ आर्टिफिशियल आल्मोन्ड भन्यो भने पनि दुईटै केसमा के हो त राइट आन्सर? नाइट्रोबेन्जिन इज द राइट आन्सर। टिपी राख्ने है। यस्तो यस्तो कुराहरु सिम्पल हो, सोध्न त यस्तै सोध्छ। 18 मार्क्सको यदि अर्गानिकको क्वेशन सोध्यो भने मैले पढाएको टपिकहरुबाट र यस्तै खालको क्वेशन जुन सिमिलर क्वेशनबाट एटलिस्ट 13 देखि 12 वटा क्वेशन सोध्नै पर्ने हुन्छ। अनि बल्ल चाहिँ गाह्रो क्वेशन पढ्नुपर्छ जुन तिमीलाई यो भन्दा अगाडि कन्सेप्ट लिँदै मजाले पढेकोले चाहिँ मजाले मिलाउन सक्छ है। यो भनेको कस्तो हो त? एटलिस्ट फेल भए पनि नहुने र राम्रो मार्क्स ल्याउनेले पनि यस्तो कुरामा नझुक्योस् भनेर हो यो क्लास चाहिँ खासमा। 18 मा 18 आउँछ भनेर हो सरको फोटो हालेर त्यहाँ त मार्क्स कभरेज भनेर आथ्यो, 18 मार्क्स देखेको थियो। अब सरको 2 दिन क्लास पुगेपछि 18 आइहाल्यो, किन इन्ट्रान्स प्रिपरेसन गर्नु पर्यो भन्ने लाग्यो होला हैन कोही कोहीलाई है। मैले फेरि पनि भने सकेको कुरा चाहिँ हामीले दिन्छौं तर सबै कुरा दिन पोसिबल चाहिँ हुँदैन है। ल हेर त ओइल अफ मिर्बेन भन्यो अथवा ओइल अफ आर्टिफिशियल आल्मोन्ड भन्यो भने नाइट्रोबेन्जिन। त्यसो भए है, त्यसो भए के त? ओइल अफ बिटर आल्मोन्ड भन्यो भने, ओइल अफ बिटर आल्मोन्ड भन्यो भने के होला लेख त? ओइल अफ बिटर आल्मोन्ड भन्यो भने त्यो के हो त? बेन्जल्डिहाइड है। ओइल अफ बिटर आल्मोन्ड भन्यो भने ओइल अफ बिटर आल्मोन्ड है। ओइल अफ बिटर आल्मोन्ड भन्यो भने के हो त? त्यो बेन्जल्डिहाइड हो, ठीक छ हैन? बेन्जल्डिहाइड हो। एक्जाममा सोध्छ यो कुरा। अब अर्को यो हेर त, यो के होला हेर। अब यस्तो यस्तो कुरामा विद्यार्थीहरु झुक्किराख्नुहुन्छ है। यो के हो? यहाँ एउटा कुरा चाहिँ मिसिङ रहेछ, म यहाँ एड गरिदिन्छु यो क्वेशनमा। पछाडी लास्टमा ओ पनि हो है यो क्वेशनको लास्टमा। CH3CO को होल 2 O हो है। अब यो सैलिसाइलिक एसिड प्लस यो भन्यो, खासमा यो को के हो हेरौं है। हेर त CH3COOH एउटा एसिड हो कि होइन? हो। अर्को एसिडलाई पनि ल्याउँ, CH3COOH, ठीक छ हैन? यो दुईटा एसिडलाई, अब यो दुईटा एसिडलाई P2O5 मा राख्यो भने, P2O5 भनेको मैले फेरि पनि भने P2O5 भनेको के रहेछ रे? हेर त P2O5 भनेको डिहाइड्रेटिङ एजेन्ट हो। पानी निस्किनु पर्यो नि त्यहाँबाट हैन? ल पानी निकाल्ने है, पानी निकाल्ने अरु सबै जोड्ने। पानी निकालिसकेपछि जोड्दाखेरि के हुन्छ त? ल हेर त CH3CO कमन छ कि छैन? CH3CO कमन छ नि त। हेर त दुईटा CH3CO छ, एउटा यो भयो है, अर्को कुन भयो त? यो भयो, यो भयो, ठीक छ नि? दुईटा CH3CO भयो। अब यसलाई यो लेख्न पाउने कि नपाउने? CH3CO को होल 2 लेख्न पाउने कि नपाउने? पाउने नि त। अब बाँकी रह्यो के त? OH यहाँबाट निस्केर गयो, यहाँबाट H निस्केर गयो भनेपछि त एउटा यो O त बाँकी रह्यो नि त। यसलाई O यहाँ राख्ने भनेको मतलब के त? यो एसिटिक एनाहाइड्रेटको फर्मुला रहेछ। यो पनि एक्जाममा सोधेको छ एकचोटी है। एन्सरबाटै अर्को क्वेशन पनि फेरि भनिसक्यो। के भन्यो त? हेर त व्हिच वान अफ द फलोइङ इज एसिटिक एनाहाइड्रेट भनेर सोध्यो अथवा एसिडलाई यसमा राख्यो भने के भन्छ भनेर सोध्छ। त्यो भयो भने के रहेछ त? हेर त वी नीड टु सर्च फर दिस अप्सन है। यो चाहिँ खोज्नु पर्यो हामीले है। एसिटिक एनाहाइड्रेट भन्छ यसलाई है, ठीक छ हैन? ल हेर त सैलिसाइलिक एसिडलाई एसिटिक एनाहाइड्रेटमा गएर राख्यो भने के बन्छ त? अब ल कसले भन्न सक्छ? कसैले भन्न सक्छ? कसैले भन्न सक्छ भन त ल। के भन्छ त? हेर त एस्पिरिन भन्ने कुरा भन्छ है। एस्पिरिन, एस्पिरिन है। एस्पिरिनको नाम अर्को नाम के पनि हो त? एसिटाइल सैलिसाइलिक एसिड पनि हो। एसिटाइल, एसिटाइल एसिटिक एनाहाइड्रेट और एसिटाइल आयो कि नहीं? आयो। अब सैलिसाइलिक एसिड एसिटाइल सैलिसाइलिक
एसिड है। अब यसको स्ट्रक्चर बनाउनु त एकदमै कम्प्लेक्स हुन्छ। यो अहिले हामी स्ट्रक्चर बनाउनुतिर जाँदैनौँ, तर याद गर्न चाहिँ के खोज्छौँ भने एकचोटि सोधेको छ आइयुपिएसी नेम अफ एस्पिरिन भनेर सोधेको छ। के हो त 2-एसिटोक्सी बेन्जोइक एसिड। ल है 2-एसिटोक्सी बेन्जोइक एसिड इज द आइयुपिएसी नेम फर एस्पिरिन है। एस्पिरिन कसरी बन्ने रहेछ त कसैले सोधिहाल्यो भने पनि ट्याक्कै भन्न सक्नु पर्यो। एसिडिक एनाइड्राइड प्लस सैलिसाइलिक एसिडको रिएक्सनबाट के बन्छ त एस्पिरिन बन्छ। एस्पिरिनको नाम के पनि हो त एसिटाइल सैलिसाइलिक एसिड हो। त्यसको आइयुपिएसी नेम के पनि रहेछ हेर त एसिटोक्सी बेन्जोइक एसिड पनि भन्छ अथवा 2-एसिटोक्सी बेन्जोइक एसिड पनि भन्छ। कुरा उही। अब हामीले यो एस्पिरिनलाई यति धेरै फोकस किन गरिरहेको छौँ त भन्दाखेरि यो केमिस्ट्री अफ म्यानकाइन्डको टपिक हो। हामीले पछाडिको टपिक पनि सँगसँगै लैरहेको छौँ है। एकैचोटि पढ्दाखेरि सबै कुरा सजिलो हुन्छ लिङ्क गर्नलाई। एस्पिरिन भनेको मतलब के हो त यो एस्पिरिन भनेर सोधेको छ यसरी सोध्छ। एमा एस्पिरिन इज भनेर सोध्छ हेर है एनाल्जेसिक्स एनाल्जेसिक्स है। बीमा एन्टी पाइरेटिक सीमा ट्र्याङ्क्युलाइजर ल डीमा अल्टोल्दिम हैन बोथ ए एन्ड बी both A and B ओके के हुन्छ ल हेर त एनाल्जेसिक अथवा एन्टिपाइरेटिक अथवा ट्र्याङ्क्युलाइजर अथवा बोथ ए एन्ड बी। पहिला सुरुमा बुझ्नु पर्यो एनाल्जेसिक भनेको के हो। एनाल्जेसिक भनेको जब जब हामी रोड्छौँ अथवा हामीलाई पेन हुन्छ पेन रिड्युस गर्नलाई डक्टरले कुनै औषधि दियो भने त्यसलाई के भन्छ त एनाल्जेसिक भन्छ है। पेन रिड्युस गर्नलाई दिएको औषधिलाई के भन्छ त एनाल्जेसिक भन्छ। एक्जाममा सोध्छ यो कुरा पनि। कसरी सोध्छ त भने हैन द मेडिसिन व्हिच वी गिभ टु रिड्युस द बडी टेम्परेचर भनेर सोध्यो भने के हो त बडी टेम्परेचर घटाउनु पर्यो भने के दिनु त एन्टिपाइरेटिक। पाइरेटिक भनेको के हो त पाइरेटिक इज रिलेटेड विथ हिट। पाइरोजेनिक भनेर पढ्नुपर्छ हैन। पाइरेटिक भनेको के हो त हिटसँग एसोसिएट शब्द हो। एन्टिपाइरेटिक भनेको मतलब के त शरीरमा भएको टेम्परेचर घटाउने हैन। एस्पिरिन अनि जति पनि प्यारासिटामलहरु हामीले लिन्छौं त्यो के हो त बोथ एनाल्जेसिक एन्ड के हो त एन्टिपाइरेटिक हो। तिमीले गरे प्यारासिटामलको पछाडी गरे हेर त्यसमा के लेखेको छ त एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक भनेर लेखेको हुन्छ। त्यो भनेको मतलब के हो त के रहेछ ल भन त त्यो भनेको मतलब के त तिमीले पेन भयो भने पनि एकदम टाउको दुख्यो एकदम शरीर दुख्यो मम्मी सिटामल खाऊ न भन्छ नि के रहेछ त टाउको दुख्यो ज्वरो आयो भने खानेलाई के भन्ने रहेछ त एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक भनेको मतलब के त एस्पिरिन इज बोथ एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक है। बोथ ए एन्ड बी इज द राइट आन्सर है। बोथ ए एन्ड बी इज द आन्सर राइट आन्सर। अब यति पढिसकेपछि ट्र्याङ्क्युलाइजरको बारेमा पनि पढ्यो भने त पछाडिबाट पनि आयो। ट्र्याङ्क्युलाइजर भनेको एकदमै कमन इन्ट्रान्समा सोध्ने एउटा ट्र्याङ्क्युलाइजर भनेको बार्बिट्युरिक एसिड हो है अथवा बार्बिट्युरेट्स। बार्बिट्युरेट्स आर भनेर सोध्छ है। बार्बिट्युरेट्स आर भनेर सोध्छ। बार्बिट्युरेट्स आर भनेर सोध्यो भने के त बार्बिट्युरेट्स आर ट्र्याङ्क्युलाइजर्स है। ट्र्याङ्क्युलाइजर्स भनेको के हो त के हो बार्बिट्युरिक एसिड भनेको ल भन त के हो भन त कसले भन्न सक्छ कसले भन्न सक्छ भन त ल खै हेरौँ कसले जानेको रहेछ। ल अब हेरौँ त 21 नम्बर क्वेसनमा जाउँ है। ल 21 नम्बर क्वेसन के हुन्छ यसको एन्सर ल सबैको स्क्रिनमा आयो होला हैन भन्नुस् त। ल यसको एन्सर के हुन्छ
इथर एन्ड हाइड्रोलाइसिस के दिन्छ भन त? पहिला सुरुमा इथर बनाउने एकदम कमन प्रोसेस जुन हामीले सुनिरहेको हुन्छौँ त्यसको बारेमा रिकल गरौँ त। विलियम्सन इथर सिन्थेसिसबाट इथर बनाइन्छ है। इथरलाई हाइड्रोलाइसिस गरायो भने के दिन्छ त? इथरलाई हाइड्रोलाइसिस गरायो भने के दिन्छ ल हेर त? इथरलाई हाइड्रोलाइसिस गऱ्यो भने के दिन्छ त? हेर त के दिन्छ ल भन? इथरलाई हाइड्रोलाइसिस गऱ्यो भने अल्कोहल दिन्छ। इथरलाई हाइड्रोलाइसिस गऱ्यो भने अल्कोहल दिन्छ है। ल हेर त अब अर्को कुरा चाहिँ इथरको दुईटा रिएक्सन छ एकदमै इम्पोर्टेन्ट सोध्ने सक्ने एक्जाममा। इथरलाई हाइड्रोलाइसिस गऱ्यो भने अल्कोहल दिन्छ नम्बर 1 है। अर्को क्वेसन के त भने इथरलाई ओजोनसँग राख्यो भने के दिन्छ भनेर सोध्छ। ओजोन भनेको मतलब अथवा के त इथरलाई धेरै लामो समयसम्म बाहिर छोडिदैन, खुल्ला राख्यो भने त्यसले एक्सप्लोसिभको रूपमा काम गर्छ भनेर सोध्छ भन्छ हैन। त्यो किन त भन्दाखेरि यसले पेरोक्साइड बनाउँछ, यति कुरा हो, यसमा अरु केही पनि छैन है। पेरोक्साइड बनाउँछ। पेरोक्साइड के हुन्छ त? पोइजन अथवा एक्सप्लोसिभको रूपमा युज गर्न सकिन्छ पेरोक्साइडलाई, ठीक छ हैन। यसलाई चाहिँ एक्सप्लोजन हुन सक्छ पेरोक्साइड भयो भने चाहिँ। त्यही भएर के गर्छौं त हामीले यसलाई धेरै समयसम्म खुल्ला राखिदैन इथरको केसमा है। इथरलाई चाहिँ हामीले धेरै समयसम्म खुल्ला राखिदैन। र फेरि भन त इथरलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ? के भन्छ इथरलाई हाइड्रोलाइसिस गर्यो भने है? इथरबाट सोध्ने क्वेसन यति नै हो। विलियम्सन इथर सिन्थेसिस सोध्छ अनि विलियम्सन इथर सिन्थेसिस सोध्छ अनि त्यसपछि चाहिँ ओजोनसँगको रिएक्सनलाई के बन्छ भनेर सोध्न सक्छ अथवा अल्कोहल कसरी बन्छ भनेर सोध्न सक्छ। हाइड्रोलाइसिस गर्यो भने इथरलाई हाइड्रोलाइसिस गर्यो भने के बन्छ याद गर्नु पर्यो है। इथरलाई हाइड्रोलाइसिस गर्यो भने के बन्छ है। अब यसको रिएक्सनतिर चाहिँ नजाउँ। रिएक्सनतिर किन नजाउँ भने फेरि रिएक्सन गर्न थाल्यो भने अरु क्वेसन छुट्छ है। सकेसम्म धेरै क्वेसनहरु हामीले पढ्नुपर्ने हुन्छ, त्यो सजिलो नै छ। अब अरु हेरौँ। एल्डिहाइड एन्ड किटोन है। एल्डिहाइड एन्ड किटोन भनेको के त भने अहिले जति पनि हामीले टपिकहरु पढिरहेको छौं त्यो टपिकले लगभग सबै अर्ग्यानिक केमिस्ट्री छोइसकेको छ र गरे हेर इम्पोर्टेन्ट र पास्ट क्वेसन लगभग डिस्कस गरिसकेको छौं। एल्डिहाइड एन्ड किटोन भनेको चाहिँ फेरि अर्ग्यानिक केमिस्ट्रीको 30% हो। एल्डिहाइड एन्ड किटोन नाम मजासँग बुझ्यो भने धेरै कुरा बुझिन्छ है। त्यही भएर अब हामी एल्डिहाइड एन्ड किटोनमा आएको छौं। अल्कोहल सकेर इथर सकेर हामी एल्डिहाइड एन्ड किटोनमा आएको छौं। त्यसपछि यो सकिसकेपछि हामी एसिड पढ्छौं अनि एमाइन पढ्छौं, केमिस्ट्री अफ म्यानकाइन्ड पढ्छौं अनि सकिन्छ आजको क्लास है। ल क्वेशन नम्बर 22 on your screen. हेलो ल हेर त यो क्यानिजारो रिएक्सन है। क्यानिजारो रिएक्सनको बारेमा हेर त। क्यानिजारो रिएक्सन भनेको अल्फा हाइड्रोजन नभएकोले दिने रिएक्सन हो। नभएकोले दिने रिएक्सन हो। अल्फा हाइड्रोजन नभएकोले दिने रिएक्सन हो। अब यो केसमा हेरौँ त, मैले फेरि पनि भने अल्फा हाइड्रोजन भनेको हो के तपाईँलाई त्यो कन्सेप्ट बुझ्नु पर्यो नि त। घोकेर मात्रै भएन। CHO यो हो कि होइन? एसिटल्डिहाइड। एसिटल्डिहाइडमा दिस इज फङ्सनल ग्रुप। एल्डिहाइडको फङ्सनल ग्रुप यो हो कि होइन? हो। फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बनलाई हामीले के भन्ने त हो? यो कार्बनलाई के भन्ने त? अल्फा कार्बन भन्ने। अल्फा कार्बन भन्ने। अल्फा कार्बनसँग एट्याच भएको यो हाइड्रोजनलाई के भन्ने त? अल्फा हाइड्रोजन भन्ने।
है। अल्फा हाइड्रोजन भएकोले के दिदैन त क्यानिजारो दिदैन, क्यानिजारोले दिदैन भनिसकेपछि हामीलाई के सोधेको छ त क्वेशनले के सोधेको छ क्यानिजारो रिएक्सन इज नट गिभन बाई जसको अल्फा हाइड्रोजन छ त्यसरी दिदैन। यो केसमा यसको हेरौँ त एकचोटि है, हेर त CHO यसको छ त यसको छैन फंक्शनल ग्रुप हेर त फंक्शनल ग्रुप हैन सँगै अट्याच भएर के छ त कार्बन छ त छैन। बरु कस्तोको केसमा हुन सक्थ्यो त यस्तो भयो भने चाहिँ हुन सक्छ, बरु यस्तो भयो भने है, यस्तो भयो भने अप्सनमा यो पनि हेर्नु पर्यो। यहाँ यसरी CH2 CHO भयो भने के हुन सक्छ त ल हेर त अब हेर त यहाँ दिस इज फंक्शनल ग्रुप, दिस इज फंक्शनल ग्रुप, फंक्शनल ग्रुप सँगै अट्याच भएको कार्बनमा भएको हाइड्रोजनलाई के भन्छ त अल्फा हाइड्रोजन भन्छ है। हो यस्तोले के दिन्छ त क्यानिजारो दिदैन, क्यानिजारो दिदैन है, ठीक छ हैन, ठीक छ ल। यसको केसमा हेरौँ सबै कुरा क्लियर हुने CHO है। अब तीनटा त्यसैसँग अट्याच छ भनेपछि CH3 यही हो छ त हेर त यो केसमा के छ अल्फा हाइड्रोजन छ छैन, अल्फा हाइड्रोजन नभइसकेपछि यसले पनि दिने भएन है। अथवा यसमा अल्फा हाइड्रोजन छैन, अल्फा हाइड्रोजन के रे यसमा अल्फा हाइड्रोजन छैन त्यही भएर के भयो त क्यानिजारो दिने भयो है। सरी अल्फा हाइड्रोजन छैन यसले क्यानिजारो दिन्छ, त्यही अल्फा हाइड्रोजन नै छैन है। अहिले आउँछ फेरि रोक, अनि एल्डोल कन्डेन्सेसन पढ्दाखेरि चाहिँ हामीले त्यो कुरा गर्छौँ। अब यसमा हेर त क्यानिजारो रिएक्सन इज नट गिभन बाई भनेको छ, भनेको मतलब के त जोसँग अल्फा हाइड्रोजन छैन, अल्फा हाइड्रोजन नभएकोले है, नभएकोले मात्रै दिने हो क्यानिजारो रिएक्सन। क्यानिजारो रिएक्सनसँग दुईटा कुरा इम्पोर्टेन्ट छ, क्यानिजारो रिएक्सनसँग दुईटा इम्पोर्टेन्ट कुरा के छ त भने क्यानिजारो रिएक्सनमा के हुन्छ ल हेर, क्यानिजारो रिएक्सनमा के हुन्छ त यो CHO लाई हामीले के गर्न सक्छौँ त क्यानिजारो रिएक्सनमा हेर त कङ्क NaOH मा राख्छौँ है। यसले के गराउँछ त एउटा CH3OH बनाउँछ प्लस HCOOH बनाउँछ है त। अब यसमा अक्सिडेसन भयो कि रिडक्सन भयो त ल हेर त अक्सिडेसन भयो कि रिडक्सन भयो त के भयो भनेर यहाँ हेर्ने, कार्बनको संख्या एउटा छ यहाँ पनि एउटा छ, अक्सिजनको संख्या यहाँ पनि एउटा छ यहाँ पनि एउटा छ, हाइड्रोजनको संख्या यहाँ दुईटा थियो, टोटल हाइड्रोजनको संख्या यहाँ दुईटा थियो, यहाँ कतिवटा भयो त 4 वटा भयो। हाइड्रोजनको संख्या बढ्नु भनेको मतलब के त हाइड्रोजनको संख्या बढ्नु भनेको मतलब के त रिडक्सन हुने, ठीक छ गेटिङ अर नट है। अब यहाँ हेर त यो केसमा र यो केसमा हेरौँ, हाइड्रोजन कार्बनको संख्या एउटा नै छ, यहाँ पनि कार्बन एउटा यहाँ पनि एउटा कार्बन एउटा फाइन, हाइड्रोजन दुईटै छ यहाँ पनि दुईटा हाइड्रोजन यहाँ पनि दुईटा हाइड्रोजन फाइन, तर अक्सिजनको संख्या यहाँ कतिवटा छ त यहाँ एउटा छ भने यहाँ अक्सिजन कतिवटा छ त हेर त दुईटा अक्सिजन छ। अक्सिजनको संख्या बढ्नु भनेको मतलब के त अक्सिजनको संख्या बढ्नु भनेको यहाँ अक्सिडेसन भएको छ, एउटै रिएक्सनमा अक्सिडेसन पनि भयो रिडक्सन पनि भयो भन्नुको मतलब त्यसलाई के भनिन्छ त हामीले रिडक्स रिएक्सन भनिन्छ है। एक्जाममा सोध्न सक्छ यो कुरा इम्पोर्टेन्ट हो। क्यानिजारो रिएक्सन इज द एक्जाम्पल अफ अक्सिडेसन रिएक्सन रिडक्सन रिएक्सन, डीमा बोथ हैन सीमा बोथ डीमा नन, ल भन त राइट आन्सर के हो त राइट आन्सर रिडक्स रिएक्सन, अथवा अक्सिडेसन पनि हुन्छ त्यहाँ रिडक्सन पनि हुन्छ, बोथ इज द राइट आन्सर है। अब अर्को क्वेशन सोध्छ, के क्वेशन सोध्छ त भने क्यानिजारो रिएक्सन इज द एक्जाम्पल अफ, क्यानिजारो रिएक्सन इज द एक्जाम्पल अफ भनेर सोध्छ, यो प्रोपोर्सनेट रिएक्सन हो कि नन प्रोपोर्सनेट रिएक्सन हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है। भन्नु खोजेको मतलब के त भने नन प्रोपोर्सनेट रिएक्सन भनेको यहाँ जुन चाहिँ दुईटा प्रोडक्ट बनेको छ नि तिमीले देखेको छौ यो दुईटा प्रोडक्ट हेर त एउटा वान प्रोडक्ट एन्ड द नेक्स्ट प्रोडक्ट, यसको प्रोपोर्सन एउटै छ भन्नु खोजेको 50:50% मा हैन, 50-50% मा बन्यो भने यसलाई प्रोपोर्सनेट भन्ने, यदि एउटै प्रोपोर्सनमा बनेन भने यसलाई के भन्ने त डिस्प्रोपोर्सनेट भन्ने। अब बन्यो कि बनेन भनेर हामीले ठ्याक्कै हेर्न त मिलेन, तर हामीलाई के थाहा छ त भने क्यानिजारो रिएक्सन इज द एक्जाम्पल अफ डिस्प्रोपोर्सनेट रिएक्सन है। यो एक्जाममा सोध्छ, तीनटा कुरा इम्पोर्टेन्ट छ क्यानिजारो भनेको के त अल्फा हाइड्रोजन नभएकोले दिन्छ 1 नम्बर, 2 नम्बर के त दिस इज द एक्जाम्पल अफ रिडक्स रिएक्सन, अक्सिडेसन पनि रिडक्सन पनि हुन्छ, तेस्रो नम्बर के त दिस इज द एक्जाम्पल अफ डिस्प्रोपोर्सनेट रिएक्सन। यहाँसम्म ठीक छ।
यहाँसम्म ठिक छ है। यहाँसम्म ठिक छ भनेपछि अब अहिले हामी यो 22 नम्बर क्वेसन सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लागि हामीले एल्डिहाइड एन्ड किटोनसँग एसोसिएट सम्पूर्ण नेम रिएक्सनहरु अब पढ्छौं। ठिक छ। सबभन्दा सुरुमा एल्डोल, एल्डोलको बारेमा ल रिकल गरे एकचोटी। एल्डोल भनेको के हो? ल हेर त, एल्डोल भनेको डाइल्युट NaOH है। डाइल्युट NaOH को प्रेजेन्समा हुने रिएक्सनलाई के भन्छ त? के भन्छ त? ल हेर त, एल्डोल कन्डेन्सेसन भन्छ। हुन्छ के त? एल्डोल कन्डेन्सेसन कहिले दिन्छ त? जोसँग अल्फा हाइड्रोजन छ त्यसैले दिन्छ। जोसँग अल्फा हाइड्रोजन छ त्यसैले दिन्छ है। हेर त, जसको अल्फा हाइड्रोजन छ त्यसैले नै दिन्छ। अब हेर त, यसमा के हुन्छ त? CH3 CHO प्लस हैन। अब अझै अर्को CH3 CHO है। हो यो दुईटा फ्युजन भएर के बन्छ त? प्रोडक्ट के भन्छ त? एल्डोल भन्छ। ल हेर है के भन्छ, ल हेरौँ एल्डोल भन्छ कसरी भन्छ। ल हेरौँ है एल्डोलको बारेमा कन्सेप्ट क्लियर हुने। एल्डोलको एउटै कन्सेप्ट मैले भनिसके, यो अल्फा हाइड्रोजन केले दिने हो त? अल्फा हाइड्रोजन भएकोले दिने हो, नभएकोले दिदैन। किन चाहिन्छ त अल्फा हाइड्रोजन? ल हेरौँ है अल्फा हाइड्रोजन किन चाहिन्छ यसको लागि। ल हेरौँ त्यो कन्सेप्ट पनि क्लियर हुन्छ भर्खरै। CH3 COH प्लस, अब यसलाई फेरि एउटा त्यही अघि नै देखाएको थिएँ त मैले, एउटै हुन्छ तर यसलाई हामीले यसरी लेख्दैनौँ, अल्फा हाइड्रोजन निकाल्छौँ। अल्फा हाइड्रोजन निकाल्ने COH। ल हेर त, ठिक छ हैन? ल अब हेर त, दिस इज फंक्शनल ग्रुप, दिस इज फंक्शनल ग्रुप। फंक्शनल ग्रुपसँग एट्याच भएको अल्फा कार्बनमा भएको अल्फा हाइड्रोजन हो। यो रिएक्सनले अब हामीले के गर्छौं त? यहाँ लहर जोड दिन्छौं, अरु केही पनि होइन। एल्डोल बनाउन गाह्रो छैन हो है। हामीले सिधै प्रोडक्ट हेर्न खोज्छौं अनि त्यही भएर गाह्रो लाग्ने हो। CH3 CH, अब जले पनि भन्न सक्छ, जस्तो सुकैले पनि भन्न सक्छ। माथि के हुन्छ त? OH CH2 CHO है। बुझ्यौ हैन? यसको नाम के हो त? ल हेर त, यसको नाम के हो त? यसको नाम के हो थाहा छ? आइयुपिएसी नेम। आइयुपिएसी नेम भन्नु पर्यो भने के हुन्छ त? 1 2 3 4 है। 3 नम्बर पोजिसनमा के छ त? OH छ। 3 हाइड्रोक्सी, कतिवटा कार्बन छ? कतिवटा कार्बन छ हेर त? इथ हैन, मिथ इथ प्रोप ब्यूट भनेको मतलब के त? ब्यूट 4 वटा है। 3 हाइड्रोक्सी हाइड्रोक्सी ब्यूटायान 3 हाइड्रोक्सी ब्यूटानल इज द राइट आन्सर है। के बन्ने रहेछ त? एल्डोलको प्रोडक्ट थाहा भयो नि हैन? फेरि याद गर्ने, एल्डोलमा के हुने रहेछ त? एल्डोलमा के हुन्छ त? अल्फा हाइड्रोजन भएकोले दिने हो। प्रोडक्ट्स के बन्छ त? धेरै जसो सोच्छ एसिटल्डिहाइडको सोच्छ, त्यो कुरा हामीले हेरि पनि सक्यौं है, फेरि हेरि पनि सक्यौं। ठीक छ हैन? ल अब अर्को नेम रिएक्सन हामीले पढ्नु पर्ने भनेको फेलिङ्स र बेनेडिक्ट। फेलिङ्स र बेनेडिक्टको बारेमा थाहा छ कि थाहा छैन? मैले हिजै भनेको थिएँ है फेलिङ्स र बेनेडिक्टको बारेमा। फेलिङ्स र बेनेडिक्ट भनेको एल्डिहाइडले दिने किटोनले नदिने टेस्ट हो। फेलिङ्समा र बेनेडिक्टमा दुईटैमा हामीले CO2O युज गर्छौं हैन, कपर युज गर्छौं। त्यसले कपरको प्रिसिपिटेसन रेड PPT दिने हो। फरक के मात्रै हो त भने बेनेडिक्टको केसमा हामीले साइट्रेट आयोन युज गर्छौं। बी पछि के आउँछ? सी आउँछ। त्यही भएर बेनेडिक्टमा साइट्रेट आयोन युज गर्छौं भने फेलिङ्सको केसमा टार्टरेट आयोन युज गर्छौं है। फेलिङ्सको केसमा के युज गर्छौं त? टार्टरेट आयोन युज गर्छौं। अब अर्को छ नेम रिएक्सन इम्पोर्टेन्ट के छ त भने रोजनमन्ड रिडक्सन। एल्डिहाइडसँग एसोसिएट भएका सबै नेम रिएक्सनहरु हामीले सबै एकैचोटी पढ्दिने। ल हेर त, अर्को छ रोजनमन्ड रिडक्सन। के हो त त्यो रोजनमन्ड रिडक्सन भनेको? ल भर्खरै पर्दाफास हुन्छ त्यसको। ल हेर CH3COCl है, यसलाई के भन्छ त? हेर त, एसाइल क्लोराइड भन्छ है। अब यसमा हामीले PDBASO4 राख्यौ है, प्यालेडियम बेरियम सल्फेटको प्रेजेन्समा राख्यौ भने सबै कन्सेप्टहरु एकैचोटी लिएर सम्भव छैन, तर आज जति पोसिबल छ त्यो सबै म भन्छु है। हेर यो एसाइल क्लोराइडलाई हामीले यसरी PDBASO4 मा, अब नामले आफै भनेको छ, के भनेको छ त? रोजनमन्ड रिडक्सन। रोजनमन्ड रिडक्सन भनेबित्तिकै त्यहाँ रिडक्सन हुन्छ। रिडक्सन भएर के भन्छ त? CHO भन्छ। यसमा इम्पोर्टेन्ट कुरा फेरि के छ त? रोजनमन्ड रिडक्सनमा क्याटालिस्ट इज द मोस्ट इम्पोर्टेन्ट
पार्ट, किनकि एक्जाममा क्याटालिस्टको बारेमा मात्रै पनि सोधेको छ। रोजनमन्ड रियाक्सनको क्याटालिस्ट के हो भनेर सोध्यो भने PDBSO4 है, प्यालेडियम BSO4 बेरियम सल्फेट इज द क्याटालिस्ट युज्ड इन रोजनमन्ड रिडक्सन। हुन्छ के त भने त्यसमा के हुन्छ त एसाइल क्लोराइडबाट एल्डिहाइड बन्छ, भनेको मतलब के त एल्डिहाइड बनाउने एउटा तरिका यो पनि रहेछ। अब अर्को इम्पोर्टेन्ट क्वेशन के सोधेको छ त एक्जाममा भने हो यो प्यालेडियम र बेरियम सल्फेट हामीले जुन युज गर्छौँ यो क्याटालिस्ट इम्प्योर किन हुन्छ है, कसैले भन्न सक्छ व्हाई द क्याटालिस्ट युज इन रोजनमन्ड रिडक्सन इज इम्प्योर भन्न सक्छ। हेर त रिडक्सन भनेको मतलब के त हामीले पो चिन्छौँ हामीलाई एल्डिहाइड बनाउन छ भनेर, तर अर्ग्यानिक कम्पाउन्डले चिन्छ त रिडक्सन बसी अब यति बनाउने हो, अब मेरो काम भइयो, म अब घर जान्छु भन्छ त, भन्दैन नि त। द रियाक्सन कन्टिन्युज। यदि हामीले प्योर युज गरेको भए के हुन्थ्यो त यसले फर्दर रिडक्सन गरेर CH3 CH2 OH दिन्थ्यो नि त। हो यो रियाक्सन हेर त, किन त रिडक्सन त भइरहेछ नि त्यहाँ त, जबसम्म रिड्युसिङ एसिड हुन्छ, जबसम्म रिड्युस गर्ने कुरा हुन्छ त्यति बेरसम्म रिडक्सन भइराख्यो। त्यही भएर के त हामीले बनाउन खोजेको एउटा हैन, कहीँ पे निसाए कहीँ पे निगाए भन्ने हैन, कहीँ पे निगाए कहीँ पे निसाना जस्तो भयो क्या, एउटा बनाउन खोजेको। यदि प्योर युज गरिदिनु भने यहाँ आएर रोकियो होला, अब गर्ने के, फेरि फिर्ता जाम भनेर मिलेन नि त हैन। त्यो भइसकेपछि के गर्छ त पहिले इम्प्योर युज गर्छ ताकि यो यहाँ बनाउँदासम्म त्यो के हुन्छ त क्याटालिस्टको हैन सकियोस्। क्याटालिस्ट सकिसकेपछि के भयो त यो बन्न पाएन है। के भनेर सोध्छ त एक्जाममा व्हाई द क्याटालिस्ट युज इन रोजनमन्ड रिडक्सन इज नट प्योर भनेर सोध्छ, अथवा व्हाई इम्प्योर क्याटालिस्ट इज युज इन रोजनमन्ड रिडक्सन भनेर सोध्यो भने एन्सर के हो त टु प्रिभेन्ट फर्दर रिडक्सन है। फर्दर रिडक्सन प्रिभेन्ट गरिसकेपछि हामीले जे बनाउन खोजेको हो त्यही नै बन्छ है, बुझ्यौ नि। अब अर्को छ क्लेमेन्सन है, क्लेमेन्सन रिडक्सन। ल भन त क्लेमेन्सन रिडक्सनको बारेमा नाम सुनेको छौ तिमीहरूले? क्लेमेन्सन रिडक्सन भनेको केही पनि होइन, एल्डिहाइडबाट है, एल्डिहाइड र किटोनबाट जिंक र जिंक एचजी एमाल्गम है, जिंक एचजी एमाल्गमबाट के बनाउने त अल्केन बनाउने प्रोसेस हो है। यताबाट एल्डिहाइड एन्ड किटोन त्यसलाई केमा राख्दिने त जिंक एमल्गममा राख्दिने, जिंक र मर्करी एमल्गममा राख्दिने, त्यसले के बनाउँछ त अल्केन बनाउँछ। दिस इज अल अबाउट क्लेमेन्सन रिडक्सन है। क्लेमेन्सन रिडक्सनमा के बन्छ भनेर सोध्न सक्छ, अथवा क्लेमेन्सन रिडक्सनको क्याटालिस्ट के हो भनेर सोध्न सक्छ, अथवा एल्डिहाइडलाई जिंक एचजी एमल्गममा राख्दियो भने दिस रियाक्सन इज कल्ड भनेर सोध्न सक्छ। अर्को छ के त, अर्को छ वुल्फ किस्नर रिडक्सन है। वुल्फ किस्नर रिडक्सनमा के बन्छ त कुरा त्यही नै हो, त्यसमा पनि एल्डिहाइड एन्ड किटोन है। एल्डिहाइड एन्ड किटोनलाई हामीले हाइड्रोजिन NH2.NH2 लाई है QH को प्रेजेन्समा राख्दियो भने के बनाउँछ त त्यसले पनि अल्केनै बनाउँछ। यसको पनि सकियो है। क्लेमेन्सन रिडक्सन र वुल्फ किस्नर रिडक्सन भनेको कुरा उही हो, किन त अल्केनै बनाउने हो, केबाट बनाउने हो त एल्डिहाइड एन्ड किटोनबाट, बीचको कुरा मात्रै फरक हो है, बीचको कुरा यो कुरा मात्रै फरक हो, यो कुरा चाहिँ याद गर्नु पर्यो। यदि वुल्फ किस्नर रियाक्सन हो भने हाइड्रोजिन QH को प्रेजेन्समा राखिन्छ भने, यदि क्लेमेन्सन रिडक्सन हो भने त्यसमा हामीले के राख्छौं त जिंक र मर्करी एमाल्गम राख्छौं। ठीक छ होइन? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने हामी यो भन्दा अगाडि बढ्छौं। अब ल सबै पढ्नुपर्ने है, अब भिडियो रेकर्ड पनि भएको छ भने त तिमीलाई पोस्ट पनि गरिदिन्छु, तर सबै बुझ्नुपर्ने कुराहरू सर बुझिसकेपछि सजिलो हुन्छ। ल हेर अर्को छ क्लेजेन कन्डेन्सेसन। ल अब भन क्लेजेन कन्डेन्सेसन। क्लेजेन कन्डेन्सेसन है, तिमीहरूलाई मैले पनि झुकिन्थे पहिला म पढ्दाखेरि क्लेमेन्सन र क्लेजेन भनेको के हो भनेर झुकिन्थे, अब अहिले झुकिनु पर्दैन है। क्लेजेन कन्डेन्सेसन भनेको फेरि इस्टरले दिने रियाक्सन हो, इस्टरले दिने इस्टरलाई दिनलाई अब हामीलाई हतार छैन, बुझ्नलाई हतार छैन भने मजाले बुझ्ने। इस्टर कसरी बन्छ त CH3 COOH प्लस CH3 CH2 OH। ल हेर अब यहाँबाट याच कहाँबाट जान्छ त, याच यहाँबाट जान्छ है, भर्खरै यसैको बारेमा पढेको हामीले। अब स्टर बनाइदेऊ CH3 COOC2H5 इज स्टर। ठीक छ हो। अब यही स्टर दुईटा बनाऊ, अर्को पनि यस्तै स्टर चाहियो CH3 COOC2H5। ल हेर यहाँसम्म क्लियर छ? क्लेजेन कन्डेन्सेसन भनेको के हो त कुरालाई हेर है। पहिला स्टर बनायो हेरे हामीले, स्टर बनाइसकेपछि अब स्टरको रियाक्सन हेर्दैछौँ हामीले है, स्टरको रियाक्सन हेर्दैछौँ। ल हेर त यहाँ अब यो दुईटा स्टर भयो, एउटा स्टर र अर्को स्टर। अब यो स्टरलाई मैले यसरी लेख्छु यहाँ हेर है, यो तलको स्टरलाई, यो स्टरलाई म यतापट्टि साइडमा यसरी लेख्छु C
याच टू माथिपट्टि याच अनि CO O C2 याच 5 लेख्छु। ठीक छ? अब तलको मेटाइदिन्छु किनकि त्यो माथि लेखिसकेको छ। ल कुरा उही हो नि, यसमा केही फरक छ छैन नि त, केही पनि फरक छैन। ल अब हेर अब कसरी बन्छ त यसमा हेर है। अब यहाँबाट हामीले निकाल्दिने के हो त, अल्कोहल निकाल्ने हो। C2H5 C2H5 O यहाँबाट निस्किन्छ हेर, C2H5 O यहाँबाट निस्किन्छ, याच यहाँबाट रेडी छ है हैन। तिमी मलाई लिन आऊ, म भाग्न रेडी छु भनेर यो याच रेडी भएर बसेको छ क्या यहाँ ट्याक्क। अब यो आइसकेपछि के हुन्छ त, अब यो दुईटा अब बाँकी रहेको जोड्दियौ, गाह्रो के छ त जोड्नलाई। CH3 CO CH2 है CH2 हैन। अब यस्तै गरी जोड्दै जाऊ CO है OC2H5 है, यसरी यो जोड्दै जाऊ है। यहाँ मिलेन, अब बाँकी रहेको जोड्ने हो, अल्कोहल निस्किन्छ है। क्लेजेन कन्डेन्सेसनमा के बुझ्नु पर्यो भने, बुझ्नु पर्ने यति मात्रै हो, यो रिएक्सन दुनिया कुरा अहिले चाहिँ चाहिँदैन, कपीमा मजाले लेख्ने। बुझ्नु पर्ने के हो त भने क्लेजेन कन्डेन्सेसन इज एसोसिएटेड विथ इस्टर, त्यसमा दुईटा इस्टर मिलेर के बनाउँछन् त, त्यो प्रोडक्टलाई के भन्छ त, कीटो इस्टर है। एक्जाममा एकचोटी सोधेको छ व्हाट इज द प्रोडक्ट अफ क्लेजेन कन्डेन्सेसन भनेर सोध्यो भने अप्सनमा कीटो इस्टर कीटो इस्टर भनेर खोज्नु पर्यो है। कीटो इस्टर किन त, दुईटा इस्टरबाट बाँकी रहेको भएर अघि नै एल्डोल बनाए जस्तै यसमा के बनायो त, इस्टर बनायो। बाइ प्रोडक्ट के हुन्छ त, अल्कोहल इज द बाइ प्रोडक्ट, किनकि अल्कोहल निस्केको थियो त त्यहाँबाट हैन, निस्केको थियो कि थिएन थियो। यो एकदम सिम्पल बुझ्नको लागि मात्रै है। अब अर्को छ कन्डेन्सेसनै पढिरहेको छौँ। अब क्लेजेन कन्डेन्सेसन पढ्यौँ, अझै क्लियर हुने। अब बाँकी रहेको कन्डेन्सेसन सबै सक्नु हुने। ल पर्किन कन्डेन्सेसन भनेको के हो, पर्किन कन्डेन्सेसन। ल भन त पर्किन कन्डेन्सेसन भनेको के हो, सबै क्लियर हुने है। पर्किन कन्डेन्सेसन भनेको यो बेन्जल डिहाइडमा एसिटिक एनहाइड्राइड राखिदिने। एसिटिक एनहाइड्राइड भनेको मैले बनाइराख्नु पर्छ र अब त पढ्नु पर्दैन नि त हैन। CH3CO को होल 2 O है, यसले के दिन्छ त, सिनामिक एसिड दिन्छ। व्हाट इज द प्रोडक्ट इन पर्किन कन्डेन्सेसन भनेर सोध्छ, के हो त प्रोडक्ट है, के हो प्रोडक्ट हेर त, के हो त प्रोडक्ट, सिनामिक एसिड इज द प्रोडक्ट इन के त, के हो त प्रोडक्ट हेर त, सिनामिक एसिड इज द प्रोडक्ट इन पर्किन कन्डेन्सेसन है। सिनामिक एसिडको स्ट्रक्चर चाहियो भने पनि यही हो। ठीक छ होइन। पर्किन कन्डेन्सेसन भनेको के रहेछ त, सिनामिक एसिड बनाउने हो। कसरी भनेर सोध्यो भने बेन्जल डिहाइड र एसिटिक एनहाइड्राइड। एसिटिक एनहाइड्राइड भनेको के त, दुईटा एसिटिक एसिड जोड्दिने, त्यसमा पानी निकाल्दिने है। कुरा एकदमै सिम्पल छ है, यो गाह्रो बनाएर मात्रै गाह्रो भएको, केही पनि गाह्रो छैन यसमा भन्ने। ल अब अर्को कन्डेन्सेसन पढिसकेपछि त बाँकी रहेको कन्डेन्सेसन पनि भ्याइदिउँ न हैन। अर्को एउटा छ बेन्जोइन कन्डेन्सेसन। ल बेन्जोइन कन्डेन्सेसन के छ, ल बेन्जोइन कन्डेन्सेसन भनेको के रहेछ, ल भन त, बेन्जोइन कन्डेन्सेसन। ल भन त, केही पनि गाह्रो छैन है। हेर फेरि बेन्जोइन कन्डेन्सेसन भनेपछि बेन्जल डिहाइडले नै देखाउने हो, त्यो त हामीलाई थाहा छ। बेन्जल डिहाइडलाई केसिएनसँग राख्दिने। ठीक छ, केसिएनसँग राखिदिने। यसले के बनाउँछ त, ल हेर त प्रोडक्ट के भन्छ त, ल है केसिएनसँग राखिदिने भन्ने कुरा क्लियर छ नि। अब हेर यहाँ यसलाई म यसरी लेख्छु, कुरा त उही हो। यसलाई म COH भनेर लेख्छु। अझै एउटा हैन के ल्याउँछु त, बेन्जल डिहाइड लिएर आउँछु, COH। ठीक छ, यहाँसम्म क्लियर छ कि छैन, यहाँसम्म क्लियर छ कि छैन हेर त। ल अब यहाँसम्म क्लियर छ भनिसकेपछि हामीले के बुझ्छौँ त, अब हो यो याद चाहिँ यहाँ जान्छ, अरू केही पनि होइन है, केही गाह्रो छैन है। त्यो त्यहाँ त्यो याद चाहिँ त्यहाँ जाने हो। अब यहाँ जुन बाँकी रह्यो नि त्यो याद त्यहाँ जाने बित्तिकै त यो बोन्ड खाली भयो नि यहाँ हैन। हेर त यसरी हेरौँ न, यहाँ यो बोन्ड त खाली भयो नि, यहाँ जुन थियो नि यो बोन्ड त खाली भयो हो। यो बोन्डमा आएर यो यसलाई जोड्दियो, अब यसलाई ल्याएर जोड्दियो यताबाट है, यसलाई ल्याएर यता जोड्दियो गर्दाखेरि के बन्छ त प्रोडक्ट, हेर त प्रोडक्ट के भन्छ त, बेन्जोइन कन्डेन्सेसनको प्रोडक्ट हेर त। ल दिस इज एउटा कुरा भयो, यो भयो है। यसको माथिपट्टि के हुन्छ त, अब ल के हुन्छ र त, C भयो
अनि OH भयो ल हेर OH भयो नि त C अनि यहाँ OH हेर त यो H त यहाँ गएको थियो नि त है OH भयो अब के भयो त एउटा H यही छ यो H त यही छ है अब यो सकियो अब अर्कोलाई जोड्देऊ अर्कोलाई जोड्दा के गर्नु पर्छ कहाँबाट ल्याएर जोड्नु पर्यो यहाँबाट जोड्नु पर्यो C जोड्देऊ है अब बाँकी के छ त यहाँ के छ त हेर त O छ अनि एउटा के छ त एउटा बेन्जिन छ हो यही हो बेन्जोइन है बेन्जोइन कन्डेन्सेसन भनेको पनि यति नै हो केही कुरा गाह्रो छैन है ठीक छ हैन बेन्जिन कन्डेन्सेसन पनि क्लियर छ हैन त ठीक छ नि ल हेर के कुरा क्लियर भएन भने एकचोटी मजाले फेरि भिडियो रिपिट गरिसकेपछि सबै क्लियर हुन्छ यसमा केही गाह्रो छैन अब अर्को नेम रिएक्सन भनेको अब एउटा बाँकी भनेको स्टेफेन्स रिडक्सन भन्ने छ स्टेफेन्स रिडक्सन भन्ने थाहा छ तिमीहरुलाई स्टेफेन रिडक्सन भनेको RCN है साइनाइडलाई SNCl2 र HCl को बिजनेसमा एक्जाममा सोध्छ के भनेर सोध्छ भने स्टेफेन्स क्याटालिस्ट भनेको के हो भनेर सोध्छ अथवा स्टेफेन रिडक्सनमा युज हुने क्याटालिस्ट के रहेछ त SNCl2 र HCl लाई हामीले के भन्छौं त स्टेफेन्स क्याटालिस्ट पनि भन्छौं है ठीक छ हैन हो यो प्रोसेसबाट के बन्छ त यो प्रोसेसबाट के बन्छ त फाइनल प्रोडक्ट के बन्छ हेर त RCHO भन्छ एल्डिहाइड भन्छ अब इन्टरमिडिएट प्रोडक्ट के बन्छ भन्नु त हामीलाई चाहिदैन तर कोही कोहीलाई फेरि हैन यो सरले भन्दैन यसले नजानेर रहेछ कि भन्ने हुन्छ नि त हैन त्यो भइसकेपछि के भन्छ त त्यसमा केही गाह्रो कुरा होइन है यो खासमा चाहिदैन यस्तो इन्टरमिडिएट प्रोडक्ट चाहिदैन अब यसलाई हाइड्रोलाइसिस गर्यो भने बल्ल के बन्छ त यसलाई के भन्छ त एल्डिहाइड भन्छ जति चाहिन्छ त्यति मात्रै पढ्ने है यो बीचको चाहिदैन हामीलाई इन्टरमिडिएट बुझ्नु पर्यो के त भने स्टेफेन रिडक्सन भनेको के रहेछ त हैन साइनाइडलाई हामीले के गराउन सक्ने प्रोसेस हो त यो साइनाइडलाई के बनाउने त एल्डिहाइड बनाउने है ल ठीक छ एउटा साइनाइडको एउटा कुरा चाहिँ मैले यहाँ छुटाउनै नहुने कुरा छ हेर त साइनाइडलाई अब एसिडिक हाइड्रोलाइसिस गर्यो भने के भन्छ एसिडिक हाइड्रोलाइसिस गर्यो भने के भन्छ साइनाइडलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने के भन्छ त एसिड बन्छ है एसिड बन्छ है RCOOH एसिड बन्छ है ल एउटा क्वेशन तिमीहरुको लागि है एउटा क्वेशन तिमीहरुको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन ल CH3COH लाई HCN मा राख्देऊ A बन्छ A लाई एसिडिक हाइड्रोलाइसिस गर्देऊ हैन सरी H2O in presence of acid के बन्छ त B बन्छ हो यो B चाहियो मलाई ल भन के भन्छ अहिलेसम्म पढेको नलेजबाट यो क्वेशन मजाले मिलाउन सकिन्छ है 200% मिलाउन सकिन्छ यसमा के कुनै डाउटै छैन ल कसरी ल हेर अहिलेसम्म हामीले के पढेको छौं पहिला सुरुमा के पढेको छौं भने एल्डिहाइड सोच न्यूक्लियोफिलिक एडिसन रिएक्सन हिजो पढेको हो कि होइन एल्डिहाइडले न्यूक्लियोफिलिक एडिसन रिएक्सन देखाउँछ भनेको मतलब यहाँ सब्स्टिट्युसन हुन्न एड गर्ने हो न्यूक्लियोफिलिक एडिसन भनेको मतलब के त न्यूक्लियोफाइलले एड गर्छ न्यूक्लियोफाइल भनेको नेगेटिभ N फर न्यूक्लियोफाइल N फर नेगेटिभ है CN माइनस ले गरेर यहाँ अट्याक गर्छ यो H कहाँ जान्छ त यहाँ जान्छ ठीक छ हैन अब जहाँ CN लाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने के भन्छ यसलाई के भन्छ ल हेर त यसलाई के भन्यो त यही प्रोडक्ट इन्टरमिडिएट बन्यो है अब यसलाई चाहिँ यतापट्टि लगेर एसिडिक हाइड्रोलाइसिस गर्यो भने के भन्छ त ल हेर त एसिडिक हाइड्रोलाइसिस गर्यो भने CH3C माथिपट्टि O र H बाथ्यो यतापट्टि H चाहिँ थियो तलपट्टि CN थियो CN लाई एसिडिक हाइड्रोलाइसिस गरेर COOH आको है हो यसलाई के भन्छ त यसलाई के भन्छ थाहा छ तिमीहरुलाई यो एसिडको नाम हो ल्याक्टिक एसिड यदि थाहा थिएन भने यसरी याद राखिराख है एक्जाममा सोध्छ है ल्याक्टिक एसिडको स्ट्रक्चर के हो भने नि यही हो ठीक छ हैन त ठीक छ ल्याक्टिक एसिड भनेको घरमा दूध बनाउँदाखेरि दूध फाट्यो भने के हुन्छ त ल्याक्टिक एसिड बन्छ त्यही भएर एसिड भनेको अमिलो हो कि होइन एसिड नेपाली मिडियममा कसैले एसिड भन्ने टपिक पढेको भए त्यहाँ हामीले इंग्लिशमा एसिड भनेर पढ्यौ त्यहाँ अल्म भनेर पढ्छौ के पढ्थ्यौ हैन अल्म भनेको मतलब अमिलो अम्ल हैन एसिड हो भनेर त्यसरी हामीले पढेको थियौ है बुझ्यौ नि त्यही भएर ल्याक्टिक एसिड भनेको अमिलो हुन्छ नि त त्यही भएर दही अमिलो हुन्छ कि हुँदैन किन रहेछ त ड्यू टु द फर्मेसन अफ ल्याक्टिक एसिड ठीक छ हैन दहीमा कुन चाहिँ सुगर हुन्छ ल भन त कुन चाहिँ कार्बोहाइड्रेट हुन्छ ल भन के हुन्छ ल भन त के हुन्छ त दूधमा है सरी दूधमा के हुन्छ त मिल्क सुगर इज भनेर सोध्यो भने ल्याक्टोज इज अ मिल्क सुगर है ल्याक्टोज इज द मिल्क सुगर ल्याक्टोज भनेको डाइसेक्राइड हो यसले के दिन्छ त ग्लुकोज प्लस
ग्यालेक्टोज पुरा आइसकेपछि कुटुङटुङ सकिहाल्ने है। यसै पढ्नु छ, एक्जाममा सोधिहाल्छ। अहिले पढेर भएपछि आनन्द। ल अब हामी अर्को क्वेसनमा जान्छौँ। सबै अर्ग्यानिकमा चाहिने तिमीहरूलाई नेम रियाक्सन एल्डिहाइड किटोनकोदेखि लिएर अरू कुराको सबै सकिसकेको छ है। मैले हिजो पनि भनेको थिएँ तिमीहरूलाई, के भनेको थिएँ त? ल हेर त, 2,4-DNP टेस्ट है। 2,4-DNP टेस्टको अर्को नाम के पनि हो त? ब्राडिज टेस्ट पनि हो है, अथवा 2,4-DNP लाई के पनि भन्छ त? ब्राडिज रिएजेन्ट पनि भन्छ है। एक्जाममा सोध्छ यो कुरा है, ठिक छ होइन? यहाँसम्म पुग्यो भनेपछि अब हामी 23 नम्बर क्वेसनमा पुग्यौँ। तपाईहरुलाई यो क्वेसन गर्नको लागि 1 मिनेट समय दिन्छु है। म त्यति बेरसम्म पानी खाएर आउँछु ल। तेईस नम्बरको क्वेसन फेरि रिकल गरौँ त ल हेर। 23 नम्बरको क्वेसन फेरि रिकल गरौँ ल है। आवाज आएन अरे, इयरफोन खस्यो होला अनि आवाज आउँदैन भन्छ। Which of the following gives acetaldehyde on dry distillation भनेर सोध्यो। ड्राई डिस्टिलेसन भनेर सोध्यो भने एसिटल्डिहाइडको केसमा रियाक्सनतिर नजाउँ, यो सबै कुरा रियाक्सनतिर गऱ्यो भने चाहिँ झन् ज्याकज्याक हुन्छ। यस्तो कुरा सजिलो तरिकाले सम्झ्दा हुन्छ। फर्मेट मात्रै भन्यो, क्याल्सियम फर्मेट भन्यो भने, क्याल्सियम फर्मेट भन्यो भने के दिन्छ त? फर्मल्डिहाइड दिन्छ। क्याल्सियम फर्मेटले के दिन्छ त? फर्मल्डिहाइड दिन्छ। क्याल्सियम एसिटेटले के दिन्छ त? एसिटोन दिन्छ। क्याल्सियम एसिटेटले के दिन्छ त? एसिटोन दिन्छ है। वान्स अगेन है। अनि क्याल्सियम फर्मेट एसिटल्डिहाइड बनाउनु पर्यो भने क्याल्सियम फर्मेट प्लस क्याल्सियम एसिटेटको मिक्सचर चाहियो है। बुझाउने हैन, त्यसको मिक्सचर चाहियो। केही छ अरु? ल यो कसरी हुन्छ भनेर हेर्न पनि खासै गाह्रो कुरा चाहिँ होइन। ल हेर, क्याल्सियम फर्मेट याच
ल हेर त है यो केसमा कसरी बन्छ त भनेर हेर्नु पर्यो। क्याल्सियम फर्मेट भनेको के हो त? क्याल्सियम फर्मेट भनेको के हो? HCOO है अनि CA मात्रै हो त? होइन, किन होइन त? त्यो त हामीले 8 9 मा पढेको नि त क्रिस क्रस मेथड भनेर। क्रिस क्रस भनेको के त? यसको भ्यालेन्सी यता जान्छ है, यसको भ्यालेन्सी यता जान्छ। यसलाई के भन्छ त? क्याल्सियम फर्मेट भन्छ हो। यसलाई चाहिँ ड्राई डिस्टिलेसन गर्यो भने अब के भन्छ त हेर त, यसमा ड्राई डिस्टिलेसन गर्दै हो, यसलाई ड्राई डिस्टिलेसन गरिसकेपछि एउटा CaCO3 निस्किन्छ, यहाँबाट CaCO3 निस्किन्छ अनि जे भन्छ त्यो के भन्छ त? फर्मल्डिहाइड भन्छ है, बुझ्यौ होइन? फर्मल्डिहाइड भन्छ। अब क्वेश्चन नम्बर 424 ल भन त के भन्छ फर्मालिनले है। अब हामीले सक्न थालेको छौं है, अब एकदमै इम्पोर्टेन्ट कुराहरु मात्रै बाँकी छ। ल हेर त के भन्छ यसमा? फर्मालिन भनेको के हो? फर्मालिन भनेको के हो? ल हेर त फर्मालिन भनेको ल्याबमा पनि युज हुन्छ नि हैन, त्यो अर्थफोम फ्रगहरु राख्थ्यो, त्यो स्पेसिमेनहरु राख्ने एकदम गनाउने कुरालाई के भन्छ त? फर्मालिन भन्छ है। फर्मालिन यसलाई प्रिजर्भेटिभको रूपमा युज गर्छ। फर्मालिन भनेको के रहेछ त? प्रिजर्भेटिभ है। प्रिजर्भेटिभ भनिराख्दाखेरि मैले छुटाउनै नहुने कुरा एउटा चाहिँ के छ त भने तिमीहरूले कहिले हेरेको छौ कि छैनौ? आज गरे हेर, यो सबै कुराहरु एक्जाममा यसरी चाहिँ लिंक गर्दै पढ्यो भने सजिलो हुन्छ। यो जुन बजारबाट तिमीहरूले किन्ने अचारहरु जामहरु हुन्छ नि, अचार जामहरुमा एकचोटी पछाडी गरे हेर त प्रिजर्भेटिभको रूपमा के युज गरेको छ भनेर सोडियम बेन्जोएट भन्ने युज गर्छ है। सोडियम बेन्जोएट भन्ने युज गर्छ, जुन अहिले हामीले यता पढ्छौं एसिड भन्ने टपिकमा, र पनि अहिले जानिराख्ने प्रिजर्भेटिभको कुरा गर्दाखेरि सोडियम बेन्जोएट इज युज्ड एज फूड प्रिजर्भेटिभ है। हो त्यही कारणले गर्दाखेरि त्यो आर्टिफिशियल कुराहरु खान हुँदैन भन्छ, किनकि त्यसले एकदमै चाहिँ शरीर दुखाउने, ढाड दुखाउने हुन्छ। त्यही भएर कहिले एकदमै धेरै जाम खाने, त्यो प्याकेट गरेको अचार खाने मान्छेको शरीरहरु दुख्ने गर्ने सम्भावना हुन्छ है, बुझ्यौ नि हैन? ल फर्मालिन भनेको के रहेछ त? फर्मालिन भनेको के रहेछ त? हेर त फर्मालिन भनेको के हो? कहाँ गयो त फेरि? किन हिँडिराख्यो? ल फर्मालिन भनेको के रहेछ त? 40% फर्मल्डिहाइड है। 40% फर्मल्डिहाइडलाई के भन्छ त? 40% फर्मल्डिहाइडलाई के भन्छ त? फर्मालिन भन्छ। एसिडिक एसिड भनेको के हो त? एसिडिक एसिड भनेको के हो त? ल हेर त भिनेगर। भिनेगर भनेको तिमीहरूले खान्छ होला नि, फुल्की चाटहरु खान्छ होला हैन, त्यसमा चाहिँ अमिलोको रूपमा युज गर्दाखेरि कसैले चाहिँ इम्ली युज गर्छ हैन, त्यही भएर जापाते खानु हुन्न भन्छ नि हैन, हामीले त त्यस्तो भन्थ्यौं। अनि चाहिँ त्यो इम्लीको रूपमा युज गर्यो भने दैट इज अर्ग्यानिक नेचुरल युज गर्यो, तर होइन कसैले चाहिँ के गर्छ त? त्यो भिनेगर लिएर आउँछ किनेर, अथवा साइड त्यो चाहिँ एसिडिक एसिड लिएर आउँछ पाउडर, त्यसलाई पानीमा घोल्छ। त्यो घोलिसकेपछि के हुन्छ त? हामीले त्यो एसिड खाएको हो नि त सिधै हैन, त्यो एसिड खाइसकेपछि त्यसले के गर्छ त? त्यसले के गर्छ त भने असर गर्छ। त्यही भएर के बुझ्नु पर्यो भने एसिडिक एसिड भनेको के हो त? भिनेगर हो भनेर बुझ्नु पर्यो है। ठीक छ हैन? ल अर्को हेर त 40% फर्मल्डिहाइड भनेको के हो त? 40% फर्मल्डिहाइड भनेको फर्मालिन हो। ठीक छ है। अब अर्को प्यारा फर्मल्डिहाइडको यो कन्सेप्ट हेर ल। प्यारा फर्मल्डिहाइडको कन्सेप्ट। प्यारा भनेको मतलब के हो त? प्यारा भनेको पोलिमर हो है। फर्मल्डिहाइडको पोलिमरलाई के भन्छ त? प्यारा फर्मल्डिहाइड भन्छ। लेखिराख है। फर्मल्डिहाइडको पोलिमरलाई के भन्छ त? फर्मल्डिहाइड मिलेर बनेकोलाई के भन्छ त? प्यारा फर्मल्डिहाइड भन्छ नि। भन्छ भने एसिटल्डिहाइडको लागि, यो चाहिँ एक्जाममा सोधेको छ है, एसिटल्डिहाइडको पोलिमरलाई है, एसिटल्डिहाइडको पोलिमरलाई के भन्छ त? के भन्छ त? प्यारल्डिहाइड भन्छ। PARALD है, DEHYD, प्यारल्डिहाइड भन्छ। प्यारल्डिहाइड एक्जाममा सोध्छ है, के सोध्छ त भने एसिटल्डिहाइडको पोलिमरलाई के भन्छ भनेर सोध्छ है। प्यारा एसिटल्डिहाइड, प्यारल्डिहाइड हुन्छ अप्सनमा, यसलाई प्यारल्डिहाइड भनेर सम्झिराख्ने। फर्मल्डिहाइडको नाम ठाउँमा चाहिँ प्यारा फर्मल्डिहाइडै भन्छ, तर एसिटल्डिहाइडलाई के भन्छ त? प्यारल्डिहाइड भन्छ। यसको काम के हो त? यसको काम भनेको क्लोरेटनको जे हो त्यही हो। यसलाई हिप्नोटिकको रूपमा युज गरिन्छ। हिप्नोटिक भनेको के त? स्लिप इन्ड्युस गर्नलाई युज गरिन्छ है। यसको काम के हो त? हिप्नोटिकको रूपमा युज गरिन्छ। हिप्नोटिक भनेको के त? स्लिप इन्ड्युस गर्ने। ठीक छ होइन?
ठीक छ नि। अब हेर अर्को यस्तै गरी नेम रियाक्सन एल्डिहाइड सँग अलिअलि इम्पोर्टेन्ट भएको एक्जाममा सोधिराख्ने भनेको एउटा छ फर्मल्डिहाइड को बारेमा पढिराख्दाखेरि त्यो त पढ्नै पर्यो हैन, छोड्ने कुरै भएन। ल के छ त भने फर्मल्डिहाइडलाई या CHO लाई NH3 मा राख्यो भने के बन्छ, एमोनियामा राख्यो भने फर्मल्डिहाइडलाई एमोनियामा राख्यो भने के बन्छ हेर त कसले भन्न सक्छ? के भन्न सक्छ? जेनरल नाम त युरोट्रोपिन नै हो हैन, युरोट्रोपिन हो, युरोट्रोपिन त भन्न सकिन्छ, तर यसको स्पेसिफिक नाम के हो त? हेक्सामिथाइलिन, हेक्सामिथाइलिन है, हेक्सामिथाइलिन टेट्राएमाइन है, हेक्सामिथाइलिन टेट्राएमाइन इज द नेम फर युरोट्रोपिन। युरोट्रोपिन को काम के हो त? युरिनरी एन्टिसेप्टिक को रूपमा युज गरिन्छ हामीले। युरिनरी एन्टिसेप्टिक भनेको के त? युटीआई मा इन्फेक्सन भयो, युटीआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन है, युटीआई मा युटीआई भयो भने चाहिँ हामीले त्यसको केसमा के युज गर्छौं त? हामीले के युज गर्छौं त यसको केसमा? युरोट्रोपिनहरु युज गर्छौं। किन त भने यो युरिनरी एन्टिसेप्टिक को एक्जाममा सोध्छ युरोट्रोपिन इज युज्ड एज भनेर, अथवा फर्मल्डिहाइडलाई एमोनियामा राख्यो भने के भन्छ भनेर पनि एक्जाममा सोधेको छ। ठीक छ हैन? ल तिमीहरुलाई होमवर्क दिएको टपिक अब आयो है, यो टपिकको बारेमा तिमीहरु सबैले भन्नुपर्छ। ल अब भन त के दिन्छ यसले? टक्क गर त ग्रिनार्ड रिएजेन्टले हैन फर्मल्डिहाइड सँग के दिन्छ भनेर भन। त्यसपछि 2 डिग्री अल्कोहल कसरी निकाल्ने अथवा 1 डिग्री कसरी निकाल्ने, टर्सियरी कसरी निकाल्ने भन्ने ठ्याक्क हेर त। सबै मैले हिजो पनि भनेको थिए, यो गर्देको पनि थिए कसरी बन्छ फर्मल्डिहाइड सँग भनेर। ल फेरि पनि है यदि आउँदैन भने मलाई एकजनाले मेसेज पनि गरे ग्रिनार्ड रिएजेन्टको बारेमा भनिदिनु भन्दै थियो। ल ग्रिनार्ड रिएजेन्टको फेरिमा है CH3MgBr लाई हामीले अहिलेलाई ग्रिनार्ड रिएजेन्ट मान्ने भन्न खोजेको RMgX हो नि त, त्यसलाई हामीले स्पेसिफिक रूपमा CH3MgBr लाई मान्यौ। अब यसलाई फर्मल्डिहाइडमा हाल्दिने या COH। ठीक छ, फर्मल्डिहाइडमा राख्दाखेरि अब के हुन्छ त? हो यो मिथाइल ग्रुप चाहिँ कहाँ जान्छ त? यहाँ जान्छ है। अनि यहाँ जाने बित्तिकै के हुनु पर्यो त? यहाँबाट एउटा डबल बोन्ड हट्न पर्यो। यस अर नो? यस, डबल बोन्ड किन हट्नु पर्यो त? यसको टेट्रा कोभ्यालेन्सी त पुरा भएको छ नि त, 1 2 3 भयो, अनि यहाँ चलो पनि एउटा आइसकेपछि 4 भइसक्यो। अब यहाँ आएर के बस्छ त? MgBr बस्छ। MgBr बस्ने बित्तिकै के भयो त? OMgBr को ठाउँमा के आउँछ भनेको थिएँ मैले? OMgBr इज रिप्लेस्ड बाइ OH। OMgBr इज रिप्लेस्ड बाइ OH। के बन्यो त हेर त? CH3CH2OH बन्यो। CH3 यहाँबाट आयो, CH2 यही छ, माथि OH बन्यो भनेपछि के भन्छ त? 1 डिग्री अल्कोहल है। के भन्छ त? 1 डिग्री अल्कोहल भन्छ। ठीक छ हैन? यहाँसम्म क्लियर छ? ल है विल गो फर द क्वेशन नम्बर 26 नाउ। ल यसको राइट आन्सर कहिले भन्न सक्छ? हेरौँ ल। तपाईलाई 1 मिनेट टाइम दिन्छु है म यो क्वेशन भन्नको लागि। ल ल हेर त यसमा के बन्छ? यो के भन्ने क्वेशनले पहिला सुरुमा क्वेशन बुझ्नु पर्यो। क्वेशनले के भन्यो भने एउटा एक्स भन्ने कम्पाउन्ड छ है, एक्स भन्ने कम्पाउन्ड छ, त्यो एक्स लाई फेलिङ सोलुसनमा राख्यो भने पनि प्रोडक्ट दिन्छ है, अनि यता एसोसिएल2 र पाइरिडिनमा राख्यो भने पनि प्रोडक्ट दिन्छ। त्यो के हो त भनेर सोध्यो। पहिला सुरुमा हेर एसोसिएल2 र पाइरिडिनमा राखेर हैन, एसोसिएल2 र पाइरिडिनमा राखेर RCOCl दिने भनेको के हो त? एसिड नै हो है। म तिमीलाई अहिले यो कुरा गराउँछु। हेर त यो के हो त? एसिड नै हो। ठीक छ हैन? अब एसिड नै हो, एसिड त हो त्यो थाहा भइसक्यो, तर एसिडमा कुन चाहिँ एसिडले फेलिङ सोलुसन दिन्छ त? त्यसो भए हामीले त एल्डिहाइडले दिने भनेर पढेको थियौ त।
ल त सरले कतिखेर के भन्नुहुन्छ कतिखेर के भन्नुहुन्छ भन्ने भयो होला हैन होइन कुरै त्यही हो खासमा बुझ्नुपर्ने कुरा नै त्यही हो के हो त बुझ्नुपर्ने कुरा ल हेर त भन्दाखेरि चाहिँ मैले अघि नै भनेको थिएँ नि तिमीहरूलाई फर्मल्डिहाइड भनेको यस्तो खालको फर्मिक एसिड है सरी फर्मिक एसिड भनेको एसिडको कुरा गरिरहेको छौँ नि त फर्मिक एसिड भनेको यस्तो एसिड हो जसमा एसिडको क्यारेक्टर पनि छ एल्डिहाइडको क्यारेक्टर पनि छ कसरी ल हेर के बोल्नै पर्छ जस्तो मलाई लाग्दैन ल हेर ए COH भनेको एसिडको क्यारेक्टर हो त्यही भएर यसले के दियो त यो रियाक्सन दियो है अनि यो CHO फिलिङ सोलुसन भनेको केले दिने हो त एल्डिहाइडले दिदियो त्यही भएर के कुन हो त राइट आन्सर फर्मिक एसिड इज द राइट आन्सर ठीक छ हैन के रहेछ त राइट आन्सर ल हेर त फर्मिक एसिड इज द राइट आन्सर है ठीक छ होइन फर्मिक एसिड भनेको आफ्नो क्लासमा जस्तो फर्मिक एसिड भनेको सबैभन्दा स्ट्रङ्गेस्ट फर्मिक एसिड पनि हो कार्बोक्सिलिक एसिड किन थाहा छ ल भन त मिथानोइक एसिड इथानोइक एसिड प्रोपानोइक एसिडमा कुन चाहिँ सबैभन्दा बढी स्ट्रङ्गेस्ट एक्जाममा सोध्यो ल अफ कोर्स मिथानोइक एसिड किन त मिथानोइक एसिडमा प्लस आई इफेक्ट सबैभन्दा कम छ यसमा त प्लस आई छ नि त मिथबाट इथमा जाँदा एउटा कार्बन बढ्यो मिथाइल ग्रुप बढ्दाखेरि प्लस आई बढ्छ तर प्लस आई बढेर गर्ने के त एसिड त घट्छ एसिडिटी त घट्छ भनेपछि के बुझ्नु पर्यो त हामीले भने है फर्मिक एसिड इज द स्ट्रङ्गेस्ट हामीले यसरी एक्जाममा सोध्न सक्छ त्यो कुरा बुझिराख्नु पर्यो है ठीक छ होइन बुझ्यौ नि फर्मिक एसिडलाई हिट गर्यो भने के दिन्छ रे मैले अघि नै पनि भनेको थिएँ नि फर्मिक एसिडलाई हिट गर्यो भने के दिन्छ रे के दिन्छ ल भन फर्मिक एसिडलाई हिट गर्यो भने के दिन्छ भन है भन सबैले भन अघि नै कुन क्वेशनमा त्यो डिस्कस गरेको थियौं हामीले हेर त ल हेर है अब यसबाट हामीले चाहिँ हिट गर्यौं भने के हुन सक्छ हेर त पानी निकाल्न पर्यो पानी निकाल्नलाई के हुन सक्छ त ल हेर त H2O निकाल्न पर्यो यहाँबाट है हुन्छ र होइन नि त हिट गर्ने भनेको त डिहाइड्रेटिङ गर्ने भनेको त होइन नि त यहाँ कन्सेप्ट यो होइन हिट गर्ने भन्यो भने डिहाइड्रेटिङ गर्ने भनेको हो र होइन है यो कुरा रङ हो बुझ्यौ नि हिट गर्ने भनिसकेपछि के बुझ्नु पर्यो त भने हिट गर्दाखेरि के भन्छ त ल हेर फर्मिक एसिडलाई अथवा सोडियम फर्मेट यो क्वेशन एक्जाममा सोध्छ सोडियम फर्मेट भनेको के हो सोडियम फर्मेट है अथवा फर्मिक एसिड लाई हिट गर्यो भने के भन्छ भनेर सोध्यो भने बुझ्नु पर्यो सोडियम फर्मेट भनेको के त सोडियम हुनु पर्यो अनि फर्मेट भनेको HCOO अब सोडियम भनेको त एउटै 1 भ्यालेन्सी भएको भनेपछि यहाँ नै लेख्न पाइयो है यसलाई हिट गर्यो भने के भन्छ त ल हेर त यसलाई हिट गर्यो भने के भन्छ त CO2 भन्छ है CO2 भन्छ ठीक छ हैन है हेरिराख ल एउटा क्वेशन तिमीहरुलाई दिन्छु म फर्मल्डिहाइड र फर्मिक एसिडलाई कसरी छुट्याउने ल ए फर्मल्डिहाइड र फर्मिक एसिडलाई कसरी छुट्याउने भन अनि यो क्वेशन गर्ने फर्मल्डिहाइडलाई र फर्मिक एसिडलाई गर्दाखेरि फेलिङ सोलुसनबाट त कसरी छुट्याउनु मिल्यो र एकजनाले फेलिङ सोलुसन भन्नुभएको छ फेलिङ सोलुसन भनेको त एल्डिहाइडले दिने हो तर एल्डिहाइड सँगसँगै फर्मिक एसिडले पनि दिन्छ किनभने त्यसमा एल्डिहाइड ग्रुप पनि छ त्यसले एल्डिहाइड नेचर पनि देखाउँछ भनेपछि त्यो दुईटालाई छुट्याउन त्यसले गर्न सकिएन है बरु के गर्न सकिन्छ त भने हेर त एसिडले बेससँग रियाक्सन गरेर के बनाउँछ साल्ट बनाउँछ कि बनाउँदैन यहाँनिर यो सूत्र है सोडियम कार्बोनेटसँग रियाक्सन गर्नु पर्यो है सोडियम कार्बोनेटसँग रियाक्सन गर्नु पर्यो ल यो क्वेशन अब यसको के हुन्छ
रिएक्सन अफ अल्कोहल एन्ड एसिड्स आर कट। अघि नै भनिसकेको छु मैले यो कुरा। के हो त स्टेरिफिकेसन। अल्कोहल र एसिडको प्रोसेसलाई के भन्छ त स्टेरिफिकेसन भन्छ। त्यसपछि त्यसको रिभर्सलाई के भन्छ त त्यसको रिभर्स है, त्यसको रिभर्सलाई के भन्छ त हाइड्रोलाइसिस भन्छ। त्यसको रिभर्सलाई के भन्छ त हाइड्रोलाइसिस भन्छ। त्यसपछि सैपोनिफिकेसन भनेको के हो त सैपोनिफिकेसन भनेको के हो ल भन त अल्कालाइन हाइड्रोलाइसिस अफ फ्याट है। अल्कालाइन हाइड्रोलाइसिस अफ फ्याट इज कल्ड। फ्याटमा पनि के त NaOH र KOH को है। अल्कालाइन भनेको के हुन्छ त कि त पोटासियम कि त सोडियमलाई चाहिँ हामीले के गर्नुपर्छ त फ्याटको अल्कालाइन हाइड्रोलाइसिस गर्यो भने त्यसले के बन्छ त सोप बन्छ। सोपको फर्मुला के हो त ल हेर त सोपको फर्मुला अथवा सैपोनिफिकेसन भनेको के रहेछ त सैपोनिफिकेसन भनेको साबुन बनाउने प्रक्रिया हो। साबुन बनाउने प्रक्रियामा है के युज गर्छौं त हामीले NaOH अथवा KOH युज गर्छौं भनेपछि सिम्पल छ। अप्सनमा के दिन्छ त भने अरु Caहरू पनि क्याल्सियमहरू पनि दिन सक्छ, तर जेनरली हामीले युज गर्ने भनेको के हो त सोडियम र पोटासियम यो कुरा याद गरिराख्ने है। अब हेर त कस्तो हुन्छ त सोपको स्ट्रक्चर भनेर सोध्यो भने चाहिँ केही कुरा गाह्रो छैन। हेर C17 किन त फ्याट भनेको हायर लेभल कार्बन भएकोलाई फ्याट भन्ने त हो नि हैन। C17H35 है COO है याच भयो भने यो के हो त यो के हो त यो फ्याट हो। यो याचको ठाउँमा साल्ट भनिसकेपछि अब साल्ट भनेको के हो त यो याचको ठाउँमा आएर के बस्छ त यहाँ यो याचको ठाउँमा आएर के बस्छ त के बस्छ यहाँ आएर हेर त के बस्छ अथवा याने बस्छ है। दिस इज द के त दिस इज द केमिकल फर्मुला फर सोप है। दिस इज द केमिकल फर्मुला फर सोप। एक्जाममा सोध्छ यो कुरा। हाइड्रोजिनेसन भनेको के रहेछ ल भन त हाइड्रोजिनेसन भनेको के रहेछ त हाइड्रोजिनेसन भनेको के रहेछ ल भन त मैले भर्खरै भनेको थिएँ नि त हाइड्रोजिनेसन भनेको डाल्डा घिउ बनाउने प्रोसेस हो। डाल्डा घिउ बनाउने प्रोसेसलाई के भन्छ त हाइड्रोजिनेसन भन्छ। ल वी नीड टु गो फर द क्वेशन नम्बर 28 है। लगभग लास्टतिर आइसक्यौँ। इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले लगभग सक्छौँ। ल हेर त RCOS लाई PCl5 मा राख्दियौ बी बन्छ, बी लाई चाहिँ केस्क्यानमा राख्दियौ सी बन्छ, सी लाई हाइड्रोलाइसिस गर्दियौ डी बन्छ। ल के हो त खासमा डी भन्ने त ल डी के हो भनेर सोधेको है यसले। तपाईहरुलाई यो क्वेशन गर्नको लागि 1 मिनेट समय छ। ल भन भन ल हेर्ने है मैले अहिलेसम्म भनेको कन्सेप्टहरु अब लगभग त्यति कन्सेप्ट तिमीले याद गर्यौ हेर्यौ भने चाहिँ जान्दै नजानेकोले पनि अलिअलि जान्ने हुन्छ, अलिअलि जानेकोले राम्रै जान्ने हुन्छ। ल हेर यसमा के भन्ने त भने RCOH है RCOH भनेको एसिड हो है। एसिडलाई हामीले PCl5 है यो PCl5 अथवा PCl3 अथवा अघि नै SOCl2 इन प्रेजेन्स अफ पाइरिडिन यो गर्यो भने के भन्छ त यसमा एसाइल भन्छ है। एसाइल भन्छ भनेको मतलब के भन्ने भयो त यहाँ RCOCl है। बी भनेको के रहेछ त RCOCl है। अब RCOCl मा KCN हाल्यो भने के बन्छ ल भन त के भन्छ ल हेर त RCOCl मा KCN हाल्दियो भने हो यो Cl को ठाउँमा आएर CN बन्छ है। भनेको मतलब C के हुन्छ त C के हुन्छ त ल हेर त RCOCN ठीक छ RCOCN बन्छ। अब हेर त अब RCOCN मा हाइड्रोलाइसिस गर्यो भने मैले फेरि के भनेको थिएँ त हाइड्रोलाइसिस गर्दाखेरि साइनाइड CN भएको ठाउँमा आएर के बस्छ त CN मा आएर के बस्छ त ल भन त के बस्छ एसिड बन्छ। हाइड्रोलाइसिसको साइनाइडको हाइड्रोलाइसिस गर्यो भने के बन्छ त एसिड बन्छ भनेको मतलब के त RCOCOOH। कुन चाहिँ अप्सन राइट भयो हेर त सी इज द राइट आन्सर। ठीक छ सी इज द राइट आन्सर है।
सी भनेको फेरि मान्छेलाई भनेको होइन है, अप्सनलाई भनेको हो। ल अब त्यसो भए यो हेर्नुपर्ने एसिडको सबै डेरिभेटिभ कसरी बनाइन्छ हेर्नु पर्यो। RCOH लाई PCl5 मा राख्यौं है, भने के बनाउँछ PCl5 अथवा PCl3 है, अथवा SOCl2 मा राख्यो भने के बनाउँछ त RCOCl, यो पनि एक्जाममा सोध्छ। अर्को NH3 मा राख्यो भने के बनाउँछ त एमाइड बनाउँछ, RCONH2 बनाउँछ है, ठीक छ हैन। अर्को हेर त, अर्को R-OH, R- किन युज गरेको त, सेम हुन पनि सक्छ नहुन पनि सक्छ यो र त्यो भनेर है। अब यसले के बनाउँछ त, अल्कोहल र एसिडले के बनाउँछ त, स्टर बनाउँछ। स्टर भनेको के हो त RCOOR है। अब यहाँ R लाई यताको R लाई यता गराए नि हुन्छ, जता गराए नि हुन्छ खासमा, तर यसलाई चाहिँ मेटेर यसलाई R- दिँदा ठिक हुन्छ। ल अब अर्को जुन हामीले एनाइड्राइड बनाउने प्रोसेस भनिसक्यौँ। एनाइड्राइड बनाउँदाखेरि के युज गर्छौँ त हामीले, अझै RCOOH हुन्छ, अर्को COH हुन्छ, RCOH हुन्छ अर्को, त्यसले के बनाइदिन्छ त, त्यसले के बनाइदिन्छ त, यहाँ हेर त के बनाउँछ, एनाइड्राइड बनाइदिन्छ। एनाइड्राइडको फर्मुला के रहेछ त, RC के रहेछ हेर त, O को होल टु O है, अघि नै मैले गरेर देखाइसकेँ नि तिमीहरूलाई हैन। ल यो चाहिँ हो जति पनि एसिडको डेरिभेटिभ बनाउने तरिका, ठीक छ हैन। एसिडको डेरिभेटिभ बनाउने तरिका यिनै हुन्। ल अब अर्को क्वेशनमा जानु पर्यो। के हुन्छ यसको राइट आन्सर ल भन त, व्हाट मे बी द राइट आन्सर है, हेर त। अब हामीले पढ्ने मध्येमा एउटा नाम छुटेको छ जुन अलिकति इम्पोर्टेन्ट छ, कहिले कहिले सोध्न सक्छ, अहिलेसम्म सोधेको त छैन, त्यही भएर मैले यो कुरा गरेँ हैन। अब यसमा तिमीले बुझ्नु पर्यो भनेको हाइड्रोजोइक एसिड भनेको के हो। हाइड्रोजोइक एसिड भनेको के हो त, हाइड्रोजोइक एसिड भनेको N3H हो है। N3H लाई के भन्छ त, हाइड्रोजोइक एसिड भन्छ है। यो एक्जाममा सोध्न सक्छ कहिले कहिले। कार्बोजोइक एसिडलाई हाइड्रोजोइक एसिडसँग राख्दियो भने है, हाइड्रोजोइक एसिडसँग राख्दियो भने अब सल्भेन्ट भनेको छ है। सल्भेन्ट भनेको मतलब के त, अर्ग्यानिक कम्पाउन्डहरु पानीमा घुल्छ नि त, अर्ग्यानिक सल्भेन्ट चाहिन्छ नि तिनीहरूलाई हैन। ल त्यो कुरा हेर्नु पर्यो, अर्ग्यानिक कुराहरू पानीमा घुल्नको लागि के हुनुपर्छ त, हाइड्रोजन बोन्ड बनाउन सक्नुपर्छ। जसले हाइड्रोजन बोन्ड बनाउँछ त्यो मात्रै घुल्छ है। त्यो कुराहरू चाहिँ लिस्टहरू चाहिँ हामीले मजाले नजिकै गुगलमा अथवा किताबहरुमा पनि मजाले भेटाउन सकिन्छ है। अब हेर्नु त यो कुरा, यो रिएक्सनलाई के भन्छ त, प्राइमेरी एमाइन बनाउने यो रिएक्सनलाई के भन्छ त, स्क्विज्ड रिएक्सन भन्छ है, स्क्विज्ड रिएक्सन भन्छ है। यसको बारेमा चाहिँ हामीलाई कार्टियस र मेन्डियस खासै सोधेको छैन अहिलेसम्म है। मैले पढ्नुपर्ने लगभग सबै तिमीहरूलाई भनेको छु। यो कार्बन एमाइन चाहिँ सोध्छ, कार्बन एमाइनको बारेमा मैले हिजै क्लासमा भनेको थिएँ। कार्बन एमाइन भनेको आइसोसाइनाइड पनि हो है, आइसोसाइनाइड पनि हो, यो चाहिँ जान्नै पर्यो। आइसोसाइनाइड टेस्ट है, यो जानिएन भने त बर्बाद भयो। आइसोसाइनाइड टेस्ट भनेको के हो त, 1 डिग्री एमाइनले दिने 50 डिसिमेल आउने टेस्ट हो। त्यसबाहेक अरूले हामीले याद गर्नुपर्ने के त भने प्राइमेरी एमाइनको प्रिपरेसन पनि प्लस प्राइमेरी एमाइनको प्रिपरेसन बाहेक अरू कुरा बुझ्नुपर्ने कुरा के त भने कार्बोक्सिलिक एसिडलाई हाइड्रोजोइक एसिडसँग, हाइड्रोजोइक एसिड भनेको एउटा नयाँ कुरा तिमीहरूले बुझ्न पनि पायो, एक्जाममा सोध्न पनि सक्छ है, त्यही भएर याद गरिराख्ने। अब लगभग एउटा क्वेशनले यो सबै नाइट्रो कम्पाउन्डहरु सकिन्छ। ल भन, when nitrobenzene is treated with zinc dust and aqueous ammonium chloride we get, के बनाउँछ ल भन। ल भन त के बनाउँछ, ल हेर के बनाउँछ भनेर बुझ्नको लागि, के बनाउँछ भनेर बुझ्नको लागि यसको क्वेशन, यसको केसमा के बनाउँछ त भने फिनाइल हाइड्रोक्सिल एमाइन बनाउँछ। यसको केसमा बी इज द राइट आन्सर। तर के हो त भन्ने कुरा सबै कम्पेरिजन हामीले यसरी पढ्छौँ। ल हेर
है नाइट्रोबेन्जिनलाई एसिडिक मिडियममा हामीले रिडक्सन गरियो भने एसिडिक मिडियम भनेको के र एसएन एससीएल को बेसिसमा हामीले रिडक्सन गरियो भने के दिन्छ त सिधै एनिलिन दिने रहेछ है सिधै एनिलिन दिने रहेछ। अब हेर त अहिले भर्खरै क्वेशनमा सोधेको मतलब के हो त भने जेटेन र जिंक डस्ट र NH4Cl भनेको छ एमोनियम क्लोराइड भनेको छ है जिंक डस्ट र एमोनियम क्लोराइड भनेको के रहेछ त ल कहाँ छ ल हेर त जिंक डस्ट प्लस एमोनियम क्लोराइड भनेको यहाँ चाहिँ न्यूट्रल मिडियममा गऱ्यो भने के बन्छ त फिनाइल हाइड्रोक्सिल एमाइन बन्छ फिनाइल हाइड्रोक्सिल एमाइन बन्छ। बेसिक मिडियममा गऱ्यो भने के बन्छ त बेसिक मिडियममा गऱ्यो भने जिंक डस्ट र NaOH मा अल्कोहल पनि राखेर गऱ्यो भने एजोबेन्जिन बनाउँछ। जिंक डस्टमा NaOH मात्रै राख्यो अल्कोहल राखेन भने के बनाउँछ त हाइड्रोजोबेन्जिन बनाउँछ। हेर है हेर अनि त्यसपछि यो आर्सेनिक राखेर पनि गर्न सकिन्छ अथवा याने यो वाला यो रिएजेन्ट चाहिँ क्लियर छैन आर्सेनिकै भनेर सोधेको छ एकचोटि एक्जाममा सोध्दा चाहिँ है यो रिएजेन्ट चाहिँ एकचोटि रोक है के रहेछ यो चाहिँ ठीक छ अहिले यो म लास्टमा भयो हेर्छु है यो हेरेर मैले गुगलबाट निकालेको थिएँ यो क्लियर चाहिँ आएन क्या। अनि इलेक्ट्रोलाइटिक मिडियम भनेर एक्जाममा खासै सोधेको त छैन इलेक्ट्रोलाइटिक मिडियमको बारेमा तर पनि जारी राख्ने है। इलेक्ट्रोलाइटिक मिडियममा चाहिँ के हुन्छ त विकली एसिडिक मिडियम इलेक्ट्रोलाइट भनेको के त इलेक्ट्रोलाइट युज गरेर हैन हामीले गर्ने रिडक्सन हो त्यसमा चाहिँ विकली एसिडिक भयो भने त यो र यो एउटै भयो है। अब यदि स्ट्रङली एसिडिक भयो भने चाहिँ यहाँ यो फेरि यही आयो यो के भने त यो र यो एउटै प्रोडक्ट भयो हेर त फिनाइल हाइड्रोक्सिल एमाइन बन्यो है। त्यसलाई रिअरेन्जमेन्ट गर्यो भनेको रिअरेन्जमेन्ट भन्ने बित्तिकै एउटा कुरा तिमीहरूले सम्झिनै पर्ने कुरा के छ त भने युरियालाई कसरी बनाइन्छ ल हेर त युरियालाई कसरी बनाइन्छ युरिया पहिले सबभन्दा सुरुमा कसले बनाएको हो हेर त युरिया सबभन्दा सुरुमा कसले बनाएको हो कसले भन्न सक्छ हेड्रिकले बनाएको भने एकजनाले ल अर्कोले एउटाले भने होलरले है अझै पनि टाइम छ ल भन त यसको केसमा हेर त यो आर्सेनिकै युज भएको है आर्सेनिक भनेर सोध्छ है यानि एएस भनेकै आर्सेनिकै रहेछ है। यो आर्सेनिकसँग इन्भल्भ भएको रिएक्सनमा के बनाउँछ त एजोक्सिबेन्जिन बनाउँछ है त्यही नै हो कुरा चाहिँ है फरक कुरा केही पनि रहेनछ। हेर त अब हामीले बुझ्नुपर्ने के त भने युरिया इज फर्म बाई भनेर सोध्छ रिअरेन्जमेन्ट रिएक्सनबाट युरिया बनेको थियो पहिलोचोटि होलर भन्ने मान्छेले चाहिँ बनाएको हो हैन। अब चाहिँ अर्ग्यानिक कम्पाउन्ड डिस्कभर्ड इन ल्याब भनेर सोध्यो भने के हो त युरिया इज द फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हैन डिस्कभर्ड इन ल्याब है। अनि सिन्थेसाइज भन्ने कुरा चाहिँ फरक हो फेरि सिन्थेसाइज भनेको बनाइएको डिस्कभर्ड भनेको अरु केही बनाउँदाखेरि झुकेर रिअरेन्जमेन्ट रिएक्सनबाट चाहिँ के बनेको थियो त युरिया बनेको थियो। व्हिच अफ द फलोइङ कन्टेन कोबाल्ट ल हेर त व्हिच अफ द फलोइङ कन्टेन कोबाल्ट भन त ल कोबाल्ट भनेर सोध्यो भने ल हेर है अब सकिन थाल्यो कोबाल्ट कुनमा हुन्छ त साइनोकोबालामाइन अथवा भिटामिन B12 मा कोबाल्ट हुन्छ। क्लोरोफिलमा के हुन्छ भनेर सोध्यो भने क्लोरोफिलमा के हुन्छ त म्याग्नेसियम हुन्छ। त्यस्तै गरी हेमोग्लोबिनमा के हुन्छ भनेर सोध्यो भने आइरन हुन्छ। जिंकमा के हुन्छ भनेर के रे इन्सुलिनमा के हुन्छ भनेर सोध्यो भने जिंक मेटल हुन्छ है। ठीक छ हैन है हामीले बुझ्नुपर्ने कुराहरु यो लेभलसम्म यति नै हो। अब अर्को सकिएछ क्वेसन त ल तिमीहरुलाई दुईटा कुरा चाहिँ मैले छुटाउन नहुने कुरा दुईटा कुरा यहाँ भनिदिन्छु लेखाइदिन्छु लास्टमा ल हेर एक्जाममा कहिले कहिले बायोमोलिक्युल्सबाट सोध्ने क्वेसनहरु कस्तो हुन्छ त भने टेस्ट चाहिँ सोधिरहेको हुन्छ टेस्टको लगभग कुराहरु सकेको छ। कार्बोहाइड्रेटको टेस्ट केले गरिन्छ भनेर सोध्यो भने मोलिस टेस्ट है या मोलिस टेस्टले गरिन्छ भने
प्रोटिनको केसमा के ले गरिन्छ त निनाइड्रिन है निनाइड्रिन अथवा ब्युरेट टेस्टले है एक्जाममा सोध्ने यो ब्युरेट टेस्टले अरु कुराहरु भनेको सजिलै छ है सम्झिन सकिन्छ यो टेस्टको बारेमा चाहिँ याद गरिराख्ने कार्बोहाइड्रेट र प्रोटिनको टेस्ट भनेर एक्जाममा सोध्छ है यो सँगै दशैंमा दिने आयुष जस्तै हैन त्यो आशीर्वाद जस्तै तिमीहरु सबैको चाहिँ नाम निस्कियोस् है सबैलाई उज्जवल भविष्यको कामना गर्दै यो क्लास चाहिँ सकेको म तिमीहरुलाई चाहिँ जानकारी गराउँछु थ्यांक यू हैव अ गुड टाइम है थ्यांक यू